फर्स्ट चैप्टर को नाम के हो लैंग्वेज अफ केमिस्ट्री। कुनै कुनै किताबमा यो हेडिङ भेट्दैन ल्याङ्ग्वेज अफ केमिस्ट्री, तर अर्को पनि नाम छ। अर्को नाम के छ? एटम्स, मोलिकुल्स एन्ड केमिकल अर्थमेटिक। केमिकल अर्थमेटिक्स। पुल्चोको सिलेबस लेखौं। सिम्बल, भ्यालेन्सी, मोलिकुलर फर्मुला, एटॉमिक नंबर 1 देखि 30, इलेक्ट्रॉनिक कन्फिगरेशन, मोल कन्सेप्ट। यति लेखौं त। हामीले बोर्डमा लेख्छौं र हाम्रो छेउमा आउँछ ल्यापटप। हाम्रो ल्यापटपमा क्लियर हुनुको मतलब के हो? बाबुहरुलाई पनि क्लियर होला। यसरी बुझ्ने है। केही देखिएन, केही समस्या भने त बाबुहरुको नेट गएको होला, आफ्नो चेन्ज गर्ने। हाम्रो कहाँ के हुन्छ? टेक्निशियन मान्छे सबैले म्यानेज गरेको हुन्छ है त। अब सिरियस हो। आजको क्लास बुझियो त बुझ्नु के थाहा छ? इन्ट्रान्समा नाम निस्क्यो। नाम निकाल्ने तिमी आफैले हो, हामीले होइन। हाम्रो त काम के हो भने आइडिया दिने हो। अब यसपालि त हेर्छौ कोरोनाले सबलाई डुबायो हैन। बाबुहरुलाई पनि घाटा लाग्यो। किन? फिजिकल क्लास गर्न पाएको भए बढी इन्टरेक्सन हुन्थ्यो। अनलाइनमा कहिले प्रब्लम हुन्छ, बत्ती हुँदैन, कहिले नेट स्लो हुन्छ, कहिले हामीले लेखेको तिमी भन्छौ ब्लर आयो। अब सब समस्याहरू छन्। बिस्तारै बिस्तारै जाला भन्ने आशावादी बनौं, पोजिटिभ सोच राखौं। अब सिरियस हो। यो 35-40 दिनमा तिमी आफै सोच त 2 वर्षको फिजिक्स, केमिस्ट्री, म्याथ पोसिबल छ सिधाउन छैन। त त्यसैले नाम निस्किने ननिस्किने तिमीमा डिपेन्ड हो। हाम्रो त काम के हो? जति टाइम पायो त्यसमा आइडिया दिने हो र सकेसम्म कोर्सलाई पनि सिधाइदिने हो। सबै च्याप्टरलाई पनि टच गरिदिने हो। र तिमी चाहन्छौ क्लास इफेक्टिभ होस् भन्ने चाहन्छौ भने है। अब सबको आफ्नो बानी हुन्छ। मेरो बानी के हो? म नेक्स्ट क्लासमा के पढाउँछु जहिले पनि लेखिदिने बानी छ, भनिदिने बानी छ। आज फर्स्ट डे छ, थाहा थिएन, त त्यसैले हामी आइडिया दिन्छौं, टेक्निकहरु सिकाउँछौं र नेक्स्ट क्लासमा के पढाउँछौ भने आजै भनेर जान्छौ। भनिसकेपछि के हुन्छ? बाबु नानीको काम के भयो? आजै त्यो तयारी गर्ने। आज पढाएको कुरा आज तयारी गर्ने। नेक्स्ट क्लासमा के पढाउने भनेको हुनाले त्यो पनि रेडी भएर बस्ने। किन? सर कति बेला आउँछ? अब तिमी आफै सोच, सबै 2 महिना भ्याउनु छ भने मेहनत गरेर भने त पोसिबल छैन। यो कुरा ध्यानमा राख्ने है। अब सिरियस। केमिस्ट्रीमा 22 मा 22 नै ल्याउनु छ भने 22 मा 22 नै ल्याउनु छ भने तिमीसँग 3 किसिमको ब्रेन हुनुपर्छ। नम्बर 1 घोक्ने कुराहरु, घोक्ने ब्रेन भन्छ। नम्बर 2 बुझ्ने कुरा, एप्लिकेसन भन्छ। नम्बर 3 न्यूमेरिकल ट्रिक भन्छ, न्यूमेरिकल ट्रिकी क्लास भन्छ है। अब हेर मैले लेखे केमिस्ट्री, त्यसपछि के लेखे? फिजिकल केमिस्ट्री है। फिजिकल केमिस्ट्री। अब फिजिकल केमिस्ट्रीको फर्स्ट च्याप्टरको नाम के हो? ल्याङ्ग्वेज अफ केमिस्ट्री। कुनै कुनै किताबमा दाइ दिदीले पढेको बुक होला, मेडिकलको पनि बुक हुन सक्छ। किन? अहिले त सबैजना पिए आउन भ्याउँदैन होला। त जोसँग बुक छ ठीक, पिएको बुक। अब मान्नु छैन भने त दाइ दिदीले पढेको पनि मेडिकल इन्जिनियरिङको बुक भए पनि फरक पर्दैन, खाली यो च्याप्टर हेर्ने। कुनै कुनै किताबमा ल्याङ्ग्वेज अफ केमिस्ट्री छैन भने त्यहाँ के दिएको हुन्छ? एटम्स, मोलिकुल्स एन्ड केमिकल अर्थमेटिक को मतलब पनि उही कुरा हो है। अब मैले पुल्चोको सिलेबस लेखेको हेर त। यो फर्स्ट पार्ट जुन छ नि, यो फर्स्ट पार्ट भनेको के हो भने घोक्ने कुरा। यसको आन्सर जसले घोक्छ त्यसले आन्सर निकाल्छ। जस्तै एउटा एक्जाम्पल है। अब म यसलाई एकछिन रोके हुन्छ। अनि मान्छेले प्लस 2 इन्ट्रान्सको फरक बुझ्दैन। हेर लास्ट इयरको म कुरा भन्छु। लास्ट इयरको पुल्चोक टपर प्रतीक दाहाल, त्यो बाबु 2 महिना इन्ट्रान्स फिजिकल क्लास गरेर टप गरेको। अहिले हामी काठमाडौँबाट क्लास लिइरहेको छौँ पिएबाट तिमीहरूलाई। अब सोच त काठमाडौँमा नाम चलेको कति कलेज छ गन्दा, तर सबलाई जितिएको बाहिरको विद्यार्थी। त तिमी आफूलाई कमजोर नभन् ठान्ने, तर पढ्नु पर्छ। त्यो फाइदा तिमीलाई के छ र त? आउने टाइम पनि बच्यो हैन। पहिला त हामी कोचिङ पढ्नलाई आउँथ्यौ नि त, त्यो आउनु परेन। मेरो काठमाडौँको विद्यार्थी छ त घरबाट आउनु परेन, त्यो बच्यो। जाने समय पनि बच्यो, घरमै पढ्ने हो। मानु कोही फुटबलको छ, कोही नेपालगञ्ज छ, कोही सोलखुम्बुबाट पढिरहेछ है। सबले फाइदा उठाउ के 24 घण्टामा 5-6 घण्टा सुत्ने, 18 घण्टामा कम्तीमा 15 घण्टा टाइम निकाल्ने।
5 घण्टा फिजिक्स, 5 घण्टा म्याथ, फिजिक्स म्याथ हो मेन, त्यसपछि 3 घण्टा केमिस्ट्री, 2 घण्टा इंग्लिश, यसरी रुटिन बनाउने, सरले पढाएको कुरा त्यही दिन कम्प्लिट गर्ने, नेक्स्ट डे के पढाउनुहुन्छ त्यो कम्प्लिट गर्दै जाने हो भने गाह्रो हुँदैन। अब तापनि के सोचा, लास्ट इयर हेर नेपालको बोर्ड टपर जीपीए 4 मा 4 ल्याएको 11 क्लासमा सिंगल बडी थिए, एसईमा त टन्नै जना हुन्छ। आज पहिलो दिन भएको हुनाले हामी एकछिन गफ गरेको आइडिया दिन लागेको कुरा बुझ्यौ। तेरा टपरको पनि पुल्चोकमा नाम निस्केन, हेर त कस्तो विडम्बना छ। एकातर्फ C+57 ले नाम निकालिदिएको छ। अब सोच कसलाई राम्रो भन्ने, C+ लाई भन्ने कि बोर्ड टपरलाई भन्ने? के बोर्ड टपर नराम्रो हो र? नराम्रो हो त टप कसरी गर्यो? फेरि यसैले यहाँ एउटा क्वेसन आउँछ। क्वेसन के आउँछ भने यस्तो किन हुन्छ, कसरी बोर्ड टप पनि फ्लप खान्छ, एभरेज विद्यार्थीले पनि नाम निकालिदिन्छ? त त्यसको जवाब म यसरी दिन्छु, सिरियस भएर हेर। तिमीहरू आफ्नो कलेजको कुरा गर अथवा एनईबी बोर्डको कुरा गर। एनी बोर्डको कुरा गर्ने हो भने केमिस्ट्री 75 मार्क्सको जाँच हुन्छ, मार्क्सको है। टाइम कति हुन्छ? 3 घण्टा भन्नाले कति हुन्छ? 180 मिनेट हुन्छ। 1 मार्क्सको लागि कति हुन्छ? 180 लाई 75 ले डिभाइड गर्यो भने 2.4 मिनेट हुन्छ। एकदम ध्यान दिएर सुन्नु, यो बुझ्यौ र यो अप्लाई गर्न सक्यौ, इन्ट्रान्स इजी हो। अनि कलेजमा ग्रुप ए मा 2 मार्क्स क्वेशन सोध्छ। अब 2 मार्क्सको लागि हेर त 2 जा कति भयो? 4.8 मिनेट भयो। यसको अर्थ के भयो? +2 बोर्डले मिनिमम टाइम एउटा क्वेशनको लागि 4.8 मिनेट दिन्छ, जो ग्रुप ए मा सोध्छ। ग्रुप बी मा 5 मार्क्स सोध्छ। 5 ले गुणा गर्यो भने कति आउँछ? 12 मिनेट। 12 मिनेट कुरा बुझ्यो? 12 मिनेटमा जस्तै एउटा च्याप्टरको नाम भयो 12 क्लासमा पढ्ने भोल्युमेट्रिक एनालाइसिस, 12 मा पढिन्छ पीएच एन्ड पीएच स्केल। तिमीहरुको बोर्डमा सोधेको थियो, यो वर्ष बोर्डमा सोधेको थियो सोलिडिटी प्रोडक्ट, 5 मार्क्समा सोध्छ, 12 मिनेट टाइम दिन्छ। हेर ग्रुप सी मा के सोध्छ? 10 मार्क्स, लामो लामो, 10 ले गुणा गर्यो भने कति आउँछ? 24 मिनेट आउँछ। हेर यो प्याटर्नको लागि तिमी सबजना बेस्ट विद्यार्थी हो, एकदम राम्रो विद्यार्थी। किन पढ्या हो, कलेजमा 2 वर्ष प्र्याक्टिस गरे हो, सरले टर्मिनल जाँच ल्यायो, बोर्डको जाँच दिइसक्यो। तर अब त्यो पार्ट सिद्धियो। अब तिमी कहाँ आइपुग्यौ? हेर पुल्चोकको लागि आयो, आयो भन्नाले बी, बी को लागि आइसक्यो। अब यो बी मा तिमी के पाउँछौ? कति मार्क्सको जाँच हुन्छ थाहा छ? 140 मार्क्स। टाइम कति हुन्छ थाहा छ? 2 आवर भन्नाले 120 मिनेट। एकदम सिरियस भएर सुन है। 1 मार्क्सको लागि हेर त कति टाइम भयो? पुल्चोक क्याम्पसले है इन्ट्रान्समा 1 मार्क्सको लागि कति टाइम दियो? 120 वा 140, लेस देन 1 मिनेट भन्नाले कति भयो? ब्र्याकेटमा सेकेन्डमा लाने हो भने 51 सेकेन्ड आउँछ। हेर पुल्चोकमा पनि 2टा ग्रुप हुन्छ, ग्रुप ए। अब सिरियस हो त, जुन क्वेशन +2 बोर्डमा ग्रुप ए मा सोध्छ, 4.8 मिनेट टाइम दिन्छ, त्यसलाई पुल्चोकले 1 मार्क्समा सोध्छ, टाइम कति दिन्छ? लेस देन 1 मिनेट। यो लेस देन 1 मिनेटलाई 4.8 सँग कम्पेयर गर्ने हो भने नियरली 5 टाइम्स लेसर दियो। मैले के पढाइरहेको छु? पुल्चोक इन्ट्रान्स र +2 मा के फरक, किन एभरेज विद्यार्थीले नाम निकालिदिन्छ, टपरले पनि फ्लप खान्छ, त्यो भनिरहेको छु है। सिरियस भएर सुन्नु होला। त मैले के बताएँ? नियरली 5 टाइम्स के हो? लेसर। बच्चा क्लासमा पढेको होला नि, म्याच द फलोइङ जोरा मिलाऊ, कुरा बुझ्यौ? म्याच द फलोइङ जोरा मिलाऊ। यहाँको विद्यार्थी त्यहाँ म्याच हुनलाई, के हुनुपर्छ त? 5 गुणा फास्ट, नत्र म्याचै हुँदैन। अब यो बुद्धि हुँदैन त टपर पनि फ्लप खान्छ। अब एभरेज विद्यार्थी छ, कलेजमा त्यति राम्रो पढ्न पाएन, तर मेहनती छ। अब ऊ हाम्रो कुरा सुन्यो, हाम्रो फलोवर बन्यो, हामीले जे भन्यो टक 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 कुरा मिलायो भने C+ ले पनि नाम निकाल्छ। अब हेर ग्रुप बी मा कति मार्क्सको क्वेशन सोध्छ पुल्चोकले? 2 मार्क्स। 2 मार्क्सको सोध्यो भने टाइम कति दिएको हुन्छ? लेस देन 2 मिनेट। अब हेर त, जुन भोल्युमेट्रिक एनालाइसिस तिमी 12 मिनेटमा गर्थ्यौ, त्यसलाई अब दिन्छ 2 मार्क्स। जुन पीएच 12 मिनेटमा गर्थ्यो, नेपाल सरकारले दिएको टाइम, त्यसलाई दिन्छ 2 मिनेट, लेस देन 2 मिनेट है। लेस देन 2 भने हो, 2 भएको भए त 2 6 जा 12 हुन्थ्यो। लेस देन 2 छ त नियरली कति आउँछ? 7 गुणा, नियरली 7 टाइम्स लेसर, नियरली 7 टाइम्स लेसर। यसबाट के बुझ्यो? +2 को विद्यार्थी इन्ट्रान्समा फिट हुनलाई 5 देखि 7 गुणा फास्ट हुनुपर्छ। भयो पुल्चोक इजी, भएन पुल्चोक गाह्रो। अब यो फास्ट हुनलाई के उपाय छ त? सर्टकट ट्रिक गर्ने। म होल केमिस्ट्री कुनै पनि न्युमेरिकललाई बिना फर्मुला युनिटरी मेथडबाट कन्सेप्ट लाएर 2 लाइनमा सोल्भ गर्छु। म भन्छु एनी प्रब्लम, विद्यार्थी आफै भन्छ 2 लाइन।
टु लाइनको जब बुद्धि आउँछ नि तब हामी सोल्भ गर्छौँ टु वर्डमा। टु वर्डको जब बुद्धि आउँछ तब हामीले क्यापेसिटी के हुनुपर्छ डाइरेक्ट आन्सर निकाल्ने, यो फरक हो। त्यसैले यो कुरा बुझेर मात्र हामीले के गर्नु पर्यो त है फर्दर क्लास दिनु पर्यो। यसमा कसैलाई केही कमेन्ट छ? बुझ्यो कुरा मैले भनेको? पुल्चोकमा नाम निकाल्नलाई तीमा 3टा गुण हुनुपर्छ। नम्बर 1, +2 मा कति पाना दिन्छ र त? जति पनि पाना थप्न पाइन्छ नि, पुल्चोकको जाँचमा 2 घण्टाको जाँचमा एउटा पाना दिन्छ। अब फेरि यो कुरालाई सोच त 5 मार्क्स भोल्युमेट्रिक एनालाइसिस तिमीले 1 पेजमा गरेको होला। 11 क्लासको सबभन्दा लामो न्युमेरिकल कुन हुन्छ? लिमिटिङ रिएक्टेन्ट, त्यो पनि 1 पेजमा गर्छौ नि। अब जम्मा पाना 1 दियो भने त केमिस्ट्रीको प्रब्लम पनि सोल्भ गर्न पाना हुँदैन। फिजिक्सको कसरी गर्ने, म्याथको कसरी गर्ने, हो कि हैन? त्यसैले के हो सर्टकट टेक्निक लाउनु पर्छ र हामीले भनेको कुरा टक्क कुरा बुझ्यौ, टक्क कुरा के गर्नु पर्यो त भनेको कुराहरु तिमीले मिलाउन सक्नु पर्यो, फलो गर्नु पर्यो। जे भन्छु टक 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 सुनेर मिलाउन सक्नु पर्यो है। त त्यसैले पुल्चोकमा नाम निकाल्नु छ भने 3टा कुरा तिमा आजबाट सुधार गर्ने। नम्बर 1, पुल्चोकले पाना दिदैन। हाम्रो बुद्धि हुनुपर्छ जति मिनिमम भन्दा मिनिमम सर्टकट गर्ने है। नम्बर 2, टाइम त्यही सर्टकट गर्यो भने के हुन्छ टाइम सेभ हुन्छ। +2 जतिको टाइम हुँदैन, त्यसैले हामीले टाइम सेभ गर्नलाई सर्टकट गर्नु पर्यो। राम्रो कुरा के हो क्याल्कुलेटर दिन्छ। त्यो क्याल्कुलेटर दियो भने टेन्सनै भएन है। अरूको इन्ट्रान्समा फेरि क्याल्कुलेटर दिँदैन। इन्जिनियरिङ गए जापानिज एमएससी, इन्डियन एमएससीमा क्याल्कुलेटर हुँदैन र पाना पनि हुँदैन। तर यहाँ पाना पनि दिन्छ क्याल्कुलेटर पनि दिन्छ, तर पाना फेरि सफिसिएन्ट दिँदैन। कति दिन्छ? 1 पाना। तिमीले त्यसैमा रफ भ्याउनु पर्छ। कति विद्यार्थीले के भन्छ पेन्सिल इरेजर लाने त्यसमा मेटेर त्यसैमा रफ गर्ने, त त्यति टाइम हुन्छ र? सबभन्दा ठुलो कुरा के हो टाइम म्यानेज है। त जसले हाम्रो बुद्धि सुन्यो, सोच्यो, एप्लाई गर्यो, भनेको कुरा मान्यो, C+ ले पुल्चोकमा नाम निकाल्छ है। जसले आफ्नै तालले गर्यो +2 को जस्तै स्टाइलले न्युमेरिकल गर्यो कुनै सम्भावना छैन। तर हामीले पढाएर फेरि तेरो नाम निस्किन्छ होइन, त्यो जरुरी छैन। हामीले तिमीलाई टाइप प्रब्लम सिकाउने हो, बुद्धि दिने हो, तर मेहनत त तिमी नै गर्ने हो। यति भन्दै किन गाह्रो, किन टपरले फ्लप खाए लास्ट इयर? उले हरेक न्युमेरिकललाई लामो मेथडबाट गर्थ्यो, बढी पाना खर्च गर्थ्यो। एकासी पुल्चोकमा गयो लामो मेथड गरेर त्यहाँ पाना नै छैन, टाइम बढी खाने भयो। आधी क्वेसन पनि अटेम्प्ट गर्न सकेन, टाइम सिधै काम फिनिस भयो। C+ ले किन निकाल्यो? अब 11-12 को मार्क्स जोडिदैन इन्ट्रान्समा। हामीले जे भन्यो टक टक कुरा सुन्यो, हाम्रो बुद्धि छोड्यो, जे भन्यो ठ्याक्कै त्यही अनुसारले सोल्भ गर्न खोज्यो, टाइमै लाग्दैन न्युमेरिकली, अनि फटाफट आन्सर निकाल्यो। यो थियो आइडिया नम्बर 1। अब यसलाई मैले मेटेँ। यो भन्न खोजेको कुरा बुझ्या हो? यसमा केही कमेन्ट छ भने बोल। केही कमेन्ट छ? अब केहीको बारेमा के भन्ने बाबु? केहीको त जाँच आइसक्यो, माघ 4 गतेबाट सुनिया छ, कतिबाट? केहीमा पनि पाना साथ एउटा दिन्छ, क्याल्कुलेटर दिन्छ। ल अब नो प्रब्लम, मैले अगाडि बढे है त। अब सिरियस हौ। मैले के भने पुल्चोक कोर्समा 3 किसिमको ब्रेन हुनुपर्छ, घोक्ने कुरा, बुझ्ने कुरा, न्युमेरिकल टेक्निक। अब मैले सुरु गरेँ घोक्ने कुरा। हेर त सिम्बल कति क्लासमा पढाउँछ भन त अनेस्टली? बोर्डिङ पढेको होला 7 क्लास, गभर्नमेन्ट स्कुल पढेको होला 8 क्लास है। जस्तै मेरो रेस्पेक्टमा तिमीहरूको आज फर्स्ट डे हो, आइडिया दिए नि त। त्यस्तै गुरुहरू पनि याद गर, 11 क्लासमा जब तिमीले जोइन गर्यो कलेज, सुरुको दिनमा आइडिया दिनुभयो व्हाट इज केमिस्ट्री, ब्रान्चेस अफ केमिस्ट्री, एलिमेन्ट, कम्पाउन्ड, सिम्बल, भ्यालेन्सी, फर्मुला। एक साता पछि 11 मा कहिले पनि यो पढाइ भएन। सोध्दा पनि सोधेन जाँचमा। 12 मा पनि पढाइ भएन, तर पुल्चोकले सोधिन्छ। सोध्छ मान्छे फ्लप खान्छ। अहिले हेर्नु म तिमीहरूले सरलाई यहाँ फ्लप गराउँछु। त फ्लप हुनु छैन भने के गर्नु पर्यो? हामीले भनेको होमवर्क गर्नु पर्यो। त बाबु नानीको काम के भयो? घरमा जब क्लास छुट्टिन्छ, खानासाना खाइसकेपछि घरमा सिम्बल भ्यालेन्सीको चार्ट हेर्नु है। अब मानु पिएको बुक तिमीसँग छ, कुरै सिद्धिको छैन भने अब मानु न, अब जस्तै सोलकुम्बुको विद्यार्थी पिएको बुक कसरी उसले पाउँछ त? पाउनै सक्दैन। त त्यस्तो बेलामा 11 हामी जे भन्छौँ त्यो 11 क्लासको बुक हेर्नु। 11 क्लासको बुकमा चार्ट दिएको छ, बेसिक रेडिकलको चार्ट, एसिड रेडिकलको चार्ट। बेसिक रेडिकलमा है, एसिड रेडिकल, बेसिक एसिड रेडिकलको चार्टमा पनि तिमीलाई 90% आफै आउँछ क्या। कुन आउँदैन? स्पेशल कुराहरू है। जस्तै तिमीलाई कसैले सोधिन्छ पाइरोफस्फेट को सिम्बल के हो, त तिमीलाई आउँदैन। कसैले सोधिन्छ अक्जालेट को सिम्बल के हो, त्यहाँ फ्लप खाइहाल्छौ। यस्ता कुराहरू 90% आउँछ नि। स्पेशल कुराहरूको लागि एकचोटि हेरिदिनु होला। र जति भने पनि विद्यार्थी पढ्दैन। हाम्रो बानी पनि के हुनुपर्छ? विद्यार्थीले पढ्न बाध्य गराइदिनु पर्छ। बाध्य गराइदिने उपाय के हो त? एउटा सोध्यो।
आयो त तिमीमा खुवाउनु, आएन त के बुझ्नु, अरे यार अहिले सिम्बलमै झुक्याइदियो भने अरूमा के होला। त्यसैले पुल्चोकमा नाम निस्किँदैन, त्यसैले पढ्नुपर्छ भन्ने फिलिङ आओस्। यो कुरा आइदियो कुरिसिदियो, कुरा बुझ्यो है। ल अब सिरियस, सोडियमको सिम्बल के हुन्छ भन त, यानी क्लोरिनको सिम्बल के हुन्छ, Cl, सल्फेटको सिम्बल के हुन्छ, SO4। कसरी बुझ्यो त घोकेर, यो जान्नुपर्छ, पढ्नु होला। जस्तै आयो भ्यालेन्सी, सोडियमको भ्यालेन्सी 1, क्लोरिनको भ्यालेन्सी 1, क्लोराइडको भ्यालेन्सी पनि 1 है। प्लस माइनस दियो भ्यालेन्सी हुँदैन, त्यो अक्सिडेसन नम्बर। सल्फेटको भ्यालेन्सी 2, कसरी बुझ्यो त घोकेर। अब मानौ मैले सिम्बल भ्यालेन्सी घोकेको छु, सिम्बल लेखेँ, माथि भ्यालेन्सी दिएँ, क्रिस क्रस गरेँ, आफै फर्मुला आइहाल्छ। त यो तिमीले सिद्धियो, घरमा पढ्नु होला। तर नपढ्न सक्छ त्यसको लागि हामीले चेक गरिदिन्छौँ। हेर त एउटा क्वेसन गर त, पुल्चोकले सोधेको क्वेसन हो, लेख द फर्मुला of the given compound, the formula of the given compound is capital MHPO4. Then the formula, then the formula of metallic oxide is option A M2O, B ma MO, C ma M2O3, D ma MO2. First, हामी क्वेसन दिन्छौँ, पुल्चोकले दिन्छ 1 मिनट, हामी 1 मिनट छोड दिन्छौँ, ट्राई गर। ल अब च्याट बन्द। थुप्रैले ए लेख्या छ, कोही बी लेख्या छ, कोही सी लेख्या छ, कोही डी लेख्या छ। अब म यसको राइट आन्सर भन्छु है, यसको राइट आन्सर हो बी। अब राइट आन्सर पनि भन्यो। अब सिरियस हुनु, जसलाई बी आयो कन्फिडेन्ट उसले च्याट लेख्नु हुँदैन। हेर मान्छेलाई च्याट पनि गर्न हुँदैन, किन? तिमी अननेसेसरी च्याट गर्छौ, त्यहाँ विद्यार्थी हुन्छ, 400-500 विद्यार्थी हुन्छ, सबलाई रिप्लाई दिन सकिँदैन, सबको च्याट हेर्न मिल्दैन। त त्यसैले म के भन्न खोजेको ध्यान दिनु, तिमी मानु बी भने मैले राइट आन्सर, तिमीलाई बी आयो कन्फिडेन्ट छ, त तिमी च्याट गर्नु हुँदैन। अब जसले बी आएन, मानु एकछिनलाई कोही सी निकाल्यो, हामीले बी भने त्यो आन्सर त रङ भयो। त्यो विद्यार्थीको काम के भयो, 1 मिनट टाइम हामीले थप दिन्छौँ, उसले 1 मिनट अझै सोच्ने। कहिले काहीँ हेर्छौ नि घरमा, आफू गर्यो आन्सर मिलेन, आन्सर हेऱ्यो आफै बुद्धि आउँछ, त त्यसैले रिचेक आफै बुद्धि लगाउने, 1 मिनट टाइम दिए। त्यो गरेर पनि आएन, बल्ल अनि च्याट लेख्ने, सर बुझेन, अरूले च्याट लेख्नु हुँदैन। किन लेख्नु हुँदैन? अब त्यत्रो विद्यार्थी छ, हाम्रो ल्यापटपमा यहाँ बोर्डमा पढाइरहेको छु, ल्यापटपमा हेरिरहेको छु, त्यहाँ 3 जनाको नाम च्याटमा मात्रै छ। अब मानु 400 विद्यार्थी छ, त त्यो त सबैले च्याट लेख्दा फर्र भागिरहन्छ माथि, हामीले नपढ्दै भइहाल्छ, माथि गइहाल्छ। त्यो विद्यार्थीले के भनिदिन्छ, हामीलाई रेस्पोन्सै गरेन, हाम्रो क्वेसनको जवाबै दिएन। त्यसबाट मैले के मेसेज दिन खोजेको, हामीले रेस्पोन्स दिएको होइन त्यो नभन, तिमीलाई रेस्पोन्स चाहिएको छ कि छैन त्यो बुद्धि त हुनु पर्यो नि। तिमी कहाँ छौ, म कहाँ छु, हेर त, पिएमा छौँ, पिएको स्टुडियोबाट पढाइरहेको छौँ, त त्यो लिने बुद्धि त हुनु पर्यो। त त्यसैले च्याट अननेसेसरी नगर्ने, पोइन्ट नम्बर 1। फेरि सबको रिप्लाई दिन पनि मैले भनिसकेको, रिप्लाई जानेर नदिएको नसोच, फर्र माथि भागिहाल्छ, पढेकै होइन त कसरी दिने त। त्यसको लागि के उपाय छ, ज्ञानी बनिदियो भने, जसले बुझ्यो आउँछ उसले च्याट नलेख्ने। फेरि हामीले टाइम दियो, आन्सर भन्यो, फेरि रिचेक गर्यो, फेरि मानु रिचेक गर्दाखेरि तिमीलाई आइसक्यो, त्यसले पनि च्याट नलेख्ने। अझै आएन, उसले लेख्नुपर्छ, बुझेन, बढी लेख्नु पर्दैन, बुझेन मात्र लेख्यो अनि पुग्यो। अनि हामी 1-2टाको हेर्छौँ, त्यसपछि हामी एक्सप्लेन गर्छौँ, त्यसपछि हामी नेक्स्ट क्वेसनमा गइहाल्छौँ। यही हो टेक्निक। त्यसैले बाबु नानीले यो टेक्निक डेभलप गरेर पढ्नु होला भन्ने आशा राख्दै अब म च्याट हेरेँ, बुझ्यो कि बुझेन? युकेश बुझेन, विवेक कार्किक बुझेन, आकाश महरा बुझेन, अलिसा रोनियार बुझेन है, नन स्टप आयो बुझेन। अब च्याट बन्द, हेरौ नन स्टप आयो बुझेन, अब च्याट बन्द भनेपछि तिमी च्याट बन्द गर्ने, किन? सुन्न थाल्ने। नत्र विद्यार्थी के हुन्छ, च्याट लेखिरहन्छ, त हामी पढाइरहन्छु, सुन्दैन, बस सुनेन भने के हुन्छ, जति गरे पनि बुझ्दैन। फेरि सबैको च्याट पनि भनिसकेको छु, पोसिबलै छैन। त्यसले काहीँ के हुन्छ, हाम्रो यहाँ च्याटै बन्द गरिदिन्छ, सबैको रिप्लाई कहाँ दिन सकिन्छ त?
त त्यसैले फर्स्ट डे भएको हुनाले सबै कुरा भनिदिएको छु। च्याट नलेख्ने, बोर्डमा हेर त। सिरियस। The formula of the given compound is MHPO4. सिरियस हुनु है। तिमीले घरमा खाना खाइसकेपछि एकचोटि 11 क्लासको बुक पल्टाउनु, सिम्बल भ्यालेन्सी फर्मुला। तिमीले सिम्बल भ्यालेन्सी फर्मुला हेर्यो भने यो फस्फेट भेट्छ। हेर, फस्फेटको भ्यालेन्सी कति हुन्छ? 3। यो कहाँबाट आयो फस्फेटको भ्यालेन्सी 3? घोकेर आएको हो, त्यसैले यो घोक्ने पार्ट हो। ठीक। सेकेन्ड स्टेप के छ र त? एच जोडियो। अब यसमा एच जोड्दियो, तिमी पनि जोड। जोड्ने बित्तिकै भ्यालेन्सी 1 ले घटेर जान्छ। जति भ्यालेन्सी हुन्छ नि त्यसमा 1 घटाइदिने। किन घटाइदिने? यो एसिड रेडिकल हो माइनस, एच को काम के हो? +1। 3 माइनस अब +1 भयो भने त 2 भएन। तर हामी प्लस माइनस भन्दैनौँ भ्यालेन्सीमा, त्यसैले हामी के भन्छौँ? 1 ले घटाइदिने। बुझ्यो? माने यो बुझ्नमा आएन, मान 1 मिनेटको लागि त म टेक्निक भन्छु। र टेक्निक हेर त। सोडियम कार्बोनेट को फर्मुला Na2CO3 तिमी सबलाई आउँछ। त्यो मलाई पनि थाहा छ कि सबलाई आउँछ। सोडियम बाइकार्बोनेट को फर्मुला के हुन्छ? NaHCO3। यो पनि तिमी सबलाई आउँछ। यो किन बेसिक कुरा हो। अब हेर, यो भयो कलेजमा पढेको, यसलाई भन्छ नलेज। अब यो नलेजलाई केमा लैजाने? बुद्धिमा। बुद्धिमा कसरी लाने हेर त? यो के हो? कार्बोनेट CO3 क्रिस क्रस। हेर त भ्यालेन्सी कति आयो? 2। सोडियमको भ्यालेन्सी कति छ? 1। त्यस्तै यसमा हेर त, बाइकार्बोनेट HCO3 है, भ्यालेन्सी क्रिस क्रस कति आयो? 1 हो कि हैन भन त? यसबाट यो थियो नलेज, यसबाट हामी के निकाल्यौं? बुद्धि। यही बुद्धिको नाम हो इन्ट्रान्स। कार्बोनेट छ, बाइ भन्ने बित्तिकै एच जोड्ने। यसलाई सोडियम बाइकार्बोनेट पनि पढिन्छ। अर्को के पढिन्छ? सोडियम हाइड्रोजन कार्बोनेट। त बाइ भन्नु, हाइड्रोजन भन्नु, मिनिङ इज सेम। यसबाट बुद्धि के आयो? बाइ भन्ने बित्तिकै एच जोड्दिने, जति भ्यालेन्सी छ 1 ले घटाइदिने। यही बुद्धि यहाँ लगाऊ। फस्फेट थियो 3, एच जोड्ने बित्तिकै भ्यालेन्सी 1 ले घटेर गयो। अब थर्ड स्टेप आएर, पहिलो स्टेप एउटा लाइन, दोस्रो स्टेप लामो, तेस्रो स्टेप यहाँसम्म हेर एकैचोटि। यहाँ एम जोड्या छ, जोड त। जोड्यो? क्रिस क्रस यो 2 हुनुपर्छ, यहाँ हुनुपर्छ कि पर्दैन? क्रिस क्रस 2 छ त छैन? नहुनुको अर्थ के भयो? मेटलको पनि भ्यालेन्सी कति हुनुपर्छ? 2। मेटलको भ्यालेन्सी कति हुनुपर्छ? 2। ठीक। किन? यो 2 भयो भने के भयो? 2 2 कट्यो, के बन्यो? MHPO4 बन्यो। त MHPO4 बन्नलाई तिमीले के हेरिरा? मेटलको भ्यालेन्सी कति छ भन त? 2। अक्साइड सोध्या छ, अक्सिजनको भ्यालेन्सी कति छ? 2। 2 2 गयो, आन्सर आयो। त्यसैले करेक्ट आन्सर के हो त? बी। अब मैले 30 सेकेन्ड दिएँ, मजाले सोच। बुझ्नेले च्याट नगर, अझै बुझेन उसले च्याट लेख्ने, कहाँ बुझेन। हामी सुरुमा 1-2टा क्लास एकदम राम्रो लिन्छौँ। किन? बुझाउनु पर्यो नि, तिमीलाई आफ्नो ट्र्याकमा ल्याउनु पर्यो। अब 2-4टा क्लासमा पनि तिमी हाम्रो ट्र्याकमा आएन भने तबसम्म पुल्चोको डेट पनि आएको हुन्छ, हामी सिधै उडाइदिन्छौँ एकैचोटि है। किन? उडाइदिनेमा न मेरो दोष हो न कोचिङको दोष हो। किन? टाइम नै हुँदैन त के गर्ने है। आखिर तिमी पनि त 2 वर्ष पढ्या हो, पढेको कुरा त एप्लाई गर्नु पर्यो नि, घरमा पढ्नु पर्यो नि। ल, सरगमले भन्छ सर फेरि भनिदिनु त। अब यस्तो सरगम यो तालले पढ्यो भने तिमी इन्ट्रान्स पढेको बेकार हो। यो तालले सोच त, फिजिक्स केमिस्ट्री म्याथ इंग्लिश सबै 2 वर्षको कोर्स कसरी भ्याउँछु तिमी त यो 2 महिनामा। असीम गौतमले भन्छ MHPO4 को भ्यालेन्सी कसरी? अरे MHPO4 भनेको कम्पाउन्ड हो। तिमीहरुको नलेज यस्तो झुत्रो देखिन्छ, लाग्छ कि कहाँ पढेको होला। वाटरको भ्यालेन्सी हुन्छ, असीम गौतमले भन्छ कम्पाउन्ड को भ्यालेन्सी हुँदैन। त्यसैले असीम गौतमले सोधेको छ उही क्वेशनमा MHPO4 को भ्यालेन्सी कति कसरी? MHPO4 को भ्यालेन्सी कहाँ भनेको छ? सुशान्तले भन्छ क्वेशन पढेर भनिदिनु। यही हो र, डिमेरिट यही हो। हाम्रो ल्यापटपमा यस्तो मजाको क्लियर छ, या त तेरो नेट प्रब्लम होला है, अथवा मोबाइलको स्क्रिन सानो होला। अब हामी आज त हेर्छौँ, भोलि हामीलाई नि के हुन्छ, सबै नहेर्न भन्नुहुन्छ नि, च्याट बन्द गरिदिनुहुन्छ। गर्नु पनि पर्छ, म नि भन्छु बन्द गर्नुपर्छ। किन? सबैको पोसिबल छैन। अब हेर, अर्को प्रदीपले भन्यो नेक्स्ट क्वेशन जाउँ। आयुषले भन्छ लास्टको लाइन। सुब्रतमले भन्छ अलि ठुलो लेख्नु छ। अब कसको कुरा सुन्ने? यही डिमेरिट हो कसको? अनलाइन क्लासमा। त्यसैले जे जति भने पनि अनलाइन क्लासमा राम्रो गर्न सक्दैन। ठीक। ल, म लास्ट चोटि एकचोटि भन्दिन तयार छु। कसको लागि भन्दिउ लेख त, अब बाँकीले नलेख। गौरव दुलालले एलओएल लेख्छ, हेर त कस्ता बेकुफ छ त्यो। तपाईँ गाली खान्छ नि यहाँ। यो लाउडले हाँस्ने कुरा यहाँ छ। गौरव दुलाल लाग्छ कि कस्तो ठाउँमा परेको होला यिनीहरू। विवेक वाग्ले मेरो कुरा सुन्नु सर। के हो तेरो कुरा विवेक? भन त एकचोटि तेरो सुन्दिउ।
विवेक वाग्ले लेख च्याट सबैले च्याट नलेख ऊ विवेकको माथि भइसक्यो के हेर्नु उसको विवेकले लेख त के हो तेरो कुरा विवेक वाग्ले अब लेख्दैन त मैले के भन्ने त ल लेखेन है अब आएन उसको म अगाडि बढे मातृका धामीले नाइस भन्छ ल नेक्स्ट क्वेसन अब हेर विद्यार्थी भने होइन तिमी होइन म आफ्नो पनि कुरा गर्छु आफ्नै बानीले आफ्नै फ्लप खाने हो एउटा विद्यार्थी कस्तो छ फटा के लेख्छ सर पहिलाकै भिडियो प्ले गरे हो यहाँ क्लास चलिरहेको छ ल बोले भन्छ पहिलाकै यसको मतलब तिमी डिफरेन्ट सेक्सनमा गई पढ्छौ क्या हो रविराजले भन्छ बेकारमा जाने भयो 12,000 रुपियाँ कस्तो कलेजमा पढेको होला कति तिर्या कलेजमा के पढेर आइस त्यो बुद्धि छ छैन है ल ठिक छ अब हामीले च्याट हेर्न बन्द गरिदिनु भयो अब म फटाफट पढाइरहेको छु ध्यान देऊ जसले बुझ्यो त्यसको लागि नेक्स्ट क्वेसन के भनेको छ अनलाइन क्लास भनेको पोसिबल छैन 400 विद्यार्थी 4 थरीको हुन्छ आफू कलेजमा पढेको छैन बुद्धि छैन सब कोरोना डिभिजन वाला हो लेख नेक्स्ट क्वेसन जसले बुझ्या ट्राई गर द फर्मुला of the calcium pyrophosphate. The formula of the calcium pyrophosphate is Ca2P2O7. Then the formula sooner लेख्ने. Then the formula of aluminum pyrophosphate is option A Al P2O7 Al2P2O7 Al3P2O7 whole 4 Al4P2O7 whole 3 try गर 30 सेकेन्ड टाइम भयो फास्ट आन्सर आइसक्यो सुदीक्षाको राइट आन्सर सुदीपको राइट आन्सर अश्विन पोखरेल राइट विपिन सुवेदी राइट अब रङ पनि भनौं रङको नाम मैले लिइन फास्ट च्याट गइरहेछ भट्टाभट आइरहेछ पढ्नै नपायो माथि जान्छ एउटा विद्यार्थीले एफ लेख्या छ अप्सन एबीसीडी लेख्छ एफ सोच तिमी कस्तो हो विद्यार्थी होला इन्जिनियरिङको तयारी गर्छ ल केही भन्नु हुँदैन फिजिकल क्लासमा पो भन्ने हो यसो करेक्ट आन्सर हो डी क्वेशन पनि आयो आन्सर पनि आयो जसले डी बुझ्यो त्यसले च्याट नलेख्नु होला जसले गेस हाने होला त उले एकचोटी सोच जसको डी आन्सर आएन उले एकचोटी अझै सोच जसको डी आन्सर आएन एकचोटी सोच मैले 30 सेकेन्ड दिए है अझै भएन भने भन्नु बुझेन म एक्सप्लेन गर्छु सुन्ने बेलामा मजाले सुन्नु पर्छ ल रोशन भन्छ गेस हानेको अमन पाण्डे बुझेन अलिसा रनियार बुझिन रिमाले बुझेन उमङ्ग श्रेष्ठ बुझेन ल थुप्रै नबुझ्ने छन् बोर्डमा हेर त अब च्याट बन्द बोर्डमा हेर्ने किन म एकचोटी भनिसकेपछि क्लास होइन नि कि तिमी हात उठाएर सोध्छौ च्याट हेर्न सकिँदैन यहाँ ल लास्ट चोटी भन्छु ट्राई गर The formula of the calcium pyrophosphate is
Ca2P2O7। अब सिरियस हो त के भनेको छ क्याल्सियम पाइरोफस्फेट त क्याल्सियम Ca भयो पाइरोफस्फेट P2O7 भयो है। अब यहाँ तिमी के हेर्छौ क्याल्सियमको भ्यालेन्सी कति हेर्छौ हेर त सिरियस हुनु है फेरि यहाँ क्रिस क्रस हुन्छ नि त पाइरोफस्फेटको भ्यालेन्सी 2 देखिन्छ क्याल्सियमको भ्यालेन्सी 1 देखिन्छ औँलालाई ध्यान देऊ मैले के भनिरहेको छु रियलमा क्याल्सियमको भ्यालेन्सी 1 हुन्छ र हुँदैन नि त कति हुन्छ त 2 त जब यो 2 हुन्छ जब यो 2 हुन्छ त यो कति हुनु पर्छ 4 तपाईले कटेर 2 1 जा 2 2 2 जा 4 आयो नि त यसैबाट यो दिएको फर्मुलाबाट के निस्क्यो पाइरोफस्फेटको भ्यालेन्सी कति आयो 4 हेर पाइरोफस्फेट P2O7 कति आयो 4 एल्युमिनियमको कति हुन्छ 3 अब क्रिस क्रस गर्दियो हेर Al4 P2O7 होल 3 आन्सर हो बुझ्यो बुझ्यो भन्यो विद्यार्थीले बुझ्यो यस सबको सम्भव छैन म्याक्सिममले बुझ्यो भन्यो त्यसैले म मेटिरहेको छु ल यो एक्जाम्पल अब कुरा बुझ्यो फेरि भूपेन्द्र कटवालले भन्छ P2O7 कसरी फोड्दा अरे लाटाहरू सुन्ने बेलामा सुन्दैन हेरे भूपेन्द्र कसरी फोड क्याल्सियमको दिएको फर्मुला के हो Ca2P2O7 सिरियस बोर्डमा चलिरहेछ भूपेन्द्र कटवाल Ca2P2O7 यो Ca2P2O7 मा क्याल्सियमको भ्यालेन्सी आयो न उलालाई कति देखिन्छ 1 P2O7 को कति देखिन्छ 2 तर क्याल्सियमको भ्यालेन्सी 1 त हुँदैन नि किन हुँदैन 1 हामीले पढाए हैन घोके त्यसैले त भन्छ यो घोक सिम्बल भ्यालेन्सी घोक्ने हो सिधा कुरा हो अब क्याल्सियम भनेको 288 हेर भ्यालेन्सी 2 फिक्स हो क्याल्सियमको तर यहाँ त 1 देखियो त जब यो 1 लाई तिमी 2 बनाउँछौ अटोमेटिकली यो 2 के भइहाल्छ 4 त क्याल्सियमको 2 हुनलाई पाइरोफस्फेटको 4 हुनै पर्छ यसरी 4 आएको हो अब पाइरोफस्फेट 4 थाहा भयो एल्युमिनियमको 3 थाहा छ आन्सर आयो मानु यो बुद्धि आएन त्यसैले त भनेको छु यो लाइन सिद्धियो घोक तिमीले घोक्ने भने यसरी भेट्छ एल्युमिनियम भेट्छ पाइरोफस्फेट P2O7 4 क्रिस क्रस गरिदियो आन्सर आयो Al4 P2O7 होल 3 बुझ्यो भूपेन्द्र त्यसैले यो पार्टको नाम के थियो घोक्ने कुरालाई घोक्नु पर्छ केमिस्ट्रीमा च्यालेन्जिङ बन्नलाई घोक्नु पर्छ है अब घोक्ने कुरा सिद्धियो पहिलो पार्ट सिद्धियो मैले के भने 3 किसिमको ब्रेन हुनु पर्छ पहिलो ब्रेन घोक्ने कुरा जो पार्ट मैले एउटा एक्जाम्पल देखाएँ जो घोक्ने कुरा आउँछ म आफै भन्छु बाबु यो घोक के घोक्ने सिम्बल भ्यालेन्सी यो दुईटा घोकेपछि मोलिकुलर फर्मुला आउँछ त्यस्तै एटमिक नम्बर 1 देखि 30 घोक्नै पर्छ है अब इलेक्ट्रोनिक कन्फिगरेसन के हो बुझ्ने कुरा त म 3टा बुद्धि हुनु पर्छ पहिलो बुद्धि फिनिश्ड घोक्ने कुरालाई घोक्नै पर्छ जसको एक्जाम्पल देखाएँ अब बुझ्ने कुरालाई बुझ्नै पर्छ त्यसको एक्जाम्पल यहाँ सुरु हुन्छ हेर बोर्ड यो सुरु भयो भाइ त यति सुरु भयो र यसलाई मैले मेटेँ ल अब मैले यसलाई मेट्दिएँ सिरियस हुँ मेटेँ अब म कहाँ गइरहेको छु बुझ्ने कुरालाई बुझ्नुपर्छ फर्स्टको क्वेसन बुझिएन भन्छ पदम बहादुर सुवेदी पदम बहादुर सुवेदी अब हामी सेकेन्ड क्वेसन गरिसक्यो तिमी फर्स्टमै छौ अब त्यसको लागि पढ्ने विद्यार्थीलाई हामी खोजी खोजी पढाइदिन्छौँ रे बाबु अब नपढ्नेलाई त हामी भनेर केही काम छैन 11 12 पढेन अहिले पनि त्यस्तै हो भने त जसले बुझेन भने त्यसको लागि म नम्बर दिन्छु है मेरो नाम हो डाक्टर मनोज कुमार झा यो नामले चिन्दैन हेर किन सर्टकट रुटिनमा लेखेको हुन्छ एमकेजे सर तिमीहरूको घरमा रिलेटिभमा छरछिमेकमा टोलमा डाक्टर इन्जिनियर बनेकोलाई यो 20-25 वर्षमा उले मलाई चिनेकै हुन्छ एमकेजे सर 20-25 वर्षको मतलब बुझ्छ तेरो उमेर कति भयो 16-18 वर्षको आसपासमा होला तिम्रो ड्याडी अंकलहरु कोही डाक्टर इन्जिनियर बनेकोला त्यो मेरो छेला होला त मैले के भन्न खोजेको बाइ चान्स अझै कसैलाई प्रब्लम भयो उ चाहन्छ म पढौं है पढ्ने इन्ट्रेस्ट छ
भन्छ नि आर्थिक स्थिति सुधार्नु छ, पढ्नु छ, उसले बुझेन भने उसले मलाई फोन गरेर सोध्न मिल्छ। 9851099402 है। क्लासको बेला फोन उठ्दैन। पीएमा मेरो क्लास 7 AM देखि 6:30 PM हुन्छ। यो बीचमा फोन उठ्दैन हेर। त तिमीले के गर्नु 7 PM to 9 PM जे पनि सोध्न मिल्छ, जे पनि सोध्न मिल्छ। कपी कलम क्याल्कुलेटर लिनु न्युमेरिकल। अब मानौ एकछिनको लागि सपोज गर तिमीलाई अब चाहियो, अहिले जान्नु पर्यो, बिचमा ब्रेक भइरहन्छ नि क्लासमा, त तिमीलाई फेसबुक पेज, मेरो फेसबुक पेज यही हो, पेज भन्छ नि, मलाई त्यति बेरी आउँदैन। यो पेजमा तिमीले क्वेसन हाल्यो भने म आन्सर दिन्छु, वा व्हाट्सएप भयो हैन, वा भाइबर भयो, यही नम्बरमा तिमीले क्वेसन गर्न सक्छौ। तिमी मेरो फेसबुक फ्रेन्ड हुन सक्दैन हेर, किन 3टा बनाए, 3टी मेरो प्याक छ, 15,000 मेरो फ्रेन्ड छ, 13,000 खाली डाक्टर इन्जिनियर चलाएर। त त्यसैले विद्यार्थीले कामसँग मतलब छ है, नबुझ्न पाउँछु हेर। भन्दा बढी सुझाव तिमीलाई कसले दिन्छ? मैले पीएमा पढाइदिने, पीएको बाहेक त मेरो जिम्मेवारी छैन, तर पनि मेरो सोच के रहन्छ, यदि मैले पढाइदिँदा विद्यार्थीलाई फाइदा हुन्छ भन्ने किन नगर्ने। जसको बेस्ट इक्जाम्पल भयो लास्ट इयरको पुल्चोको प्रतीक दाहाल। ऊ बाबु लास्ट इयरको टप्पर, काठमाडौँ पढेको होइन, धरान पढेको हेर। र बुझ्छ, अब काठमाडौँमा नाम चल्यो, कति कसले छ सर, किन उसलाई म पढ्छु, केही गर्ने इच्छा थियो, उसलाई हामीले हेल्प गरेको हो। नत्र 2 महिना पढाएर 2 वर्ष कोर्स पोसिबल छ त? तिमीले पढ्ने आफै हो, हामीले आइडिया दिनु हो, हाम्रो आइडियालाई फलो गरेर तिमीले मेहनत गर्ने हो भने तब पुल्चोक C+ मा पनि भए पनि मजाले तेरो नाम निस्किन्छ। आज हामीले भन्छौ केही तिमी सुन्दैनौ, आफ्नो तालले गर्छौ भने नि लास्ट बोर्ड फर्स्टको नाम निस्केन त तिम्रो हाल के होला। यति भन्दै अब म कहाँ गएँ, बुझ्ने कुरालाई बुझ्नु पर्छ। बोर्डमा आएर केमिस्ट्री केही नआउने विद्यार्थी, तर उसले के सोचोस् हैन, म अब पढ्छु भने त्यसलाई म बुझाउन सक्छु, त्यति म कन्फिडेन्ट। यो मेरो 25 वर्षको अनुभव। 0 हुनेलाई पनि हामी राम्रो गराउन सक्छौं, तर भनेको कुरा पढ्दिनु पर्यो नि त, त्यो कुरा हो है। यति भन्दै म अगाडि गएँ। लाएर त बोर्डमा भन मलाई, अब म कहाँ गइरहेको छु, यो कुरा बुझ्ने कुरालाई बुझ्नै पर्छ, त्यसको इक्जाम्पल दिइरहेको छु, घोकेर पोसिबल छैन। जसको इक्जाम्पल आए भन त, फेरस सल्फेटको फर्मुला के होला? फेरस सल्फेटको फर्मुला के होला भन? सेक्युरिटी वार्निङ प्योर ल, तिमीहरूको आन्सर आयो। अब हेर, फेरस फर्मुला पनि कतिले बिगारेको छ, SO3 लेखेको छ, 2SO4 होल 3 पनि लेखेको छ। अब यसैबाट सोच त तिमीहरूको लेभल के हो। मैक्सिमम को आन्सर राइट हो। यो त 7 क्लासको विद्यार्थीले आउँछ बाबु आजकल। Fe2SO4 लेखेको छ आकाश महाराले, रङ आन्सर हो। प्रशान्त सुवेदी FSO4 राइट आन्सर हो है। Fe3SO4 हिमाले लेखेको छ, रङ आन्सर हेर। करेक्ट आन्सर के हो त्यसैको लागि हेर, सिम्बल भ्यालेन्सी जान्नु पर्छ। करेक्ट आन्सर हो FeSO4 फेरस सल्फेट। ठीक, अब नेक्स्ट क्वेशन। फेरस सल्फेटमा आइरन को अक्सिडेसन नम्बर कति हुन्छ भन? आइरन को चार्ज, आइरन को अक्सिडेसन नम्बर कति हुन्छ भन त? सोझै 2 लेख्छौ भने रङ हुन्छ। को असीम गौतम प्लस आन्सर आयो कि म लेखिहाल्छु। फेरस आएन है। फेरि नेक्स्ट क्वेशन आयो। फेरस आयनसँग कतिवटा इलेक्ट्रोन छ? फेरस आयनसँग यहाँ छ भर्ने, फिल इन द ब्ल्याङ्क्स। फेरस आयनसँग कतिवटा इलेक्ट्रोन छ? अहिलेसम्म 3 जनाको राइट। कति रङ लेखेको छ, आमामा 3 पनि लेखेको छ, 2 पनि लेखेको छ। हेर त 1 लेख्ने पनि छ। रोशन के छ? झेन्डी। 25 लेखेको छ टेक्सिङ, जसको नाम लिएर सब रङ हो। प्रदीप भट्टले लेख्छ -2। हेर त इलेक्ट्रोन पनि -2 हुन्छ र तिम्रो मेरो गोजीमा -10 रुपैयाँ छ भन्न पाइयो। अब फेरि बोडेर जब सुन्ने बेलामा सुन्दैनौ आफै फ्लप खान्छौ। हेर जसलाई यो मानव फेरस आयनसँग कतिवटा इलेक्ट्रोन छ आएन मान, त्यो विद्यार्थीको डिमेरिट के भयो यहाँ छ। हेर उसको डिमेरिट यहाँ छ।
उसले एटमिक नम्बर 1 देखि 30 घोकेन। यति कुरा सिद्धियो। कटको मतलब सिद्धियो। 10 क्लासमा हाम्रो गुरुहरूले 10 क्लासमा सिकाउनु भयो एटमिक नम्बर 1 देखि 20। 11 क्लासमा गुरुहरूले घोकाउनै पर्छ किन रुल हो। कति? एटमिक 1 देखि 30। पुलचोकमा कोर्समा पनि कति हो? 1 देखि 30। किन 1 देखि 30 को बीचमा के दिदैन? एटमिक नम्बर दिदैन। त्यो आफै जान्नु पर्छ। तेरा यो घोक्ने कुरा पनि सिद्धियो। मैले पनि मेटे। एटमिक नम्बर घोकेको भए तैले बिगार्ने थिएन। अब एटमिक नम्बर 1 देखि 30 को बीचमा आइरनको एटमिक नम्बर कति हुन्छ? 26 प्लस 26। अब प्लस 2 को मतलब दुईटा गयो। त करेक्ट आन्सर कति हो? 24। अब हेर, फेरासायन जोसँग इलेक्ट्रोन छ 24, त्यसको मलाई के चाहिएको हो? थाहा छ के चाहिएको हो? इलेक्ट्रोनिक कन्फिगरेसन। अब इलेक्ट्रोनिक कन्फिगरेसनको लागि के नलेज हुनुपर्छ भन त? के नलेज हुनुपर्छ? त नलेज हुनुपर्छ अफ द प्रिन्सिपल। अब एकदम सिरियस हुनु होला है सुन्दै। अफ द प्रिन्सिपल तिमी 4 वर्ष राम्ररी पढाउँछन् तर डिटेल पढाउँछ 11 क्लासमा। 11 क्लासको कुन च्याप्टर? एटमिक स्ट्रक्चर। मान्नु जला आएन। हामीले भन्दै 11 क्लासको एटमिक स्ट्रक्चर त तेरो नैतिक धर्म के भन्छ? 11 क्लासमा एटमिक स्ट्रक्चर गएर एकचोटि हेर्ने अफ द प्रिन्सिपल आफै बुद्धि आउँछ। अफ द प्रिन्सिपल मैले बोर्डमा लेखिदिएको छु हेर। 1 2p 3s 3d 4s 4p 4d 4f 5s 5p 5d 5f। यसलाई काटौ। मलाई थाहा छ कि तिमी सबलाई यो आउँछ। हेर्छौ तिम्रो राम्रो कुरा पनि म भन्छु नि। सबलाई थाहा आउँछ। जस्तो सुकै विद्यार्थी 9 10 मा सुनेकै हुन्छ, 11 मा डिटेल पढेकै हुन्छ, जहाँ पनि पढाइ हुन्छ र 12 मा रिमाइन्ड हुन्छ। त 12 मा रिमाइन्ड कसरी हुन्छ? त 12 मा पढाइ हुन्छ आइरन च्याप्टर। 12 मा पढाइ के हुन्छ? कपर च्याप्टर। तिमी घरमा 12 क्लासको किताब पल्टाउ त पाना लेखेको हुन्छ कपर, हेडिङ कपर, त्यहाँ लेखेको हुन्छ सिम्बल, एटमिक नम्बर, एटमिक वेट, इलेक्ट्रोनिक कन्फिगरेसन लेखेको हुन्छ। त्यो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नलाई तिमीलाई यो आइडिया हुनुपर्छ। तर अहिले म बोर्डमै लेखेको। अब यो हेरी हेरी आन्सर भन त के होला आन्सर? हेर 1s2 2s2 2p6 3s2 3p6 4s2 यहाँ रे यहाँ यतिसम्म गण त 20 होला। ठ्याक्कै ठ्याक्कै गण 20 भयो। 20 बच्यो कति? 4। अब 4s पछि लेख्न कहाँ जान्छ? 3d मा। त रुललाई फलो गर्यो भने आन्सर के हुनुपर्छ? ए। सब कुरा बोर्डमा क्लियर छ है। अब मैले अप्सन ए दिए। तिम्रो च्याटमा के लेख? ए राइट ए रङ। दुईटा कुरा मात्र लेख। राइट कि रङ? केशव पाठकले रङ भन्यो, अर्जुन ओलीले रङ भन्यो। अहिलेसम्मको च्याटमा एकजना पनि मैले हेरिन जो ए राइट दीपक दीपक पौडेलले राइट भन्यो। हेर त लाटा, यो यति राइट भन्ने विद्यार्थीले 10 क्लास पनि राम्ररी पढेको छैन भन्नुपर्छ। यो त 10 क्लासको क्वेसन हो। कपर र क्रोमियम हाफ फिल फुल फिल मोर स्टेबल। हेर यो रङ आन्सर हो। किन? यहाँ हाफ फिल फुल फिल मोर स्टेबल हुन्छ, त्यसैले रङ भएको। अब यो रङ हो अप्सन बी मैले दिए। हेर यति मैले सेम लेखे। के सारी राख्नु लाइन बाइ लाइन। सर्टकट लेख्ने चलन भन्छ नि। यति सेम लेख्यो भने यो के भइहाल्छ? आर्गन। अनि हाफ फिल फुल फिल मोर स्टेबल 4s1 3d5। अब भन बी राइट बी रङ। हेरौ तिमीहरूको लेभल च्याटमा यति मात्र लेख्ने। बी राइट हो कि बी रङ हो? राइट रङ। रिमाले राइट भन्छ, भरतले माथि भइसक्यो, सचिनले भन्छ राइट, जयनारायण राइट, करेक्ट राइट। 90% ले राइट राइट भन्छ। हेर फेरि सिरियस भइहाल्यो। यो पनि रङ आन्सर हो। त मैले अप्सन दिए सी। आर्गन 3d उल्टो पुल्टो बनाइदिए। ठ्याक्कै सी को बारेमा लेख। सी राइट सी रङ। के भन्छ हेरौँ? राइट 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 सी राइट। रङ पनि लेखेको छ। एकजना माथि भइसक्यो। ल हेर हेर त अब यसैबाट बुद्धि ल्याऊ। सिरियस भइहाल्नु है। म सुरुको 3टा कुरा के भने? सिम्बल भ्यालेन्सी घोक्यो भने मोलिकुलर फर्मुला आउँछ।
एटमिक नम्बर घोक्यो भने कतिवटा इलेक्ट्रोन प्रोटोन आउँछ। अब सिद्धियो बुद्धि हुने कुरा, यो सबसँग नलेज छ, सबलाई आउँछ। जुनसुकै कलेजले पढाउँछ, सरहरूले नोट लेखाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ, यो भनेको नलेज हो जो कलेजले दिन्छ। अहिले म के सोधिरहेको छु, नलेज होइन, हाउ टु एप्लाई योर नलेज। इन्ट्रान्स भनेको कम्प्लिट एप्लिकेसन हो, यही बुझ्दैन मान्छे। यो हाउ टु एप्लाई जुन दिन बुझ्यो C++ ले नाम निकाल्छ, हाउ टु एप्लाई बुझ्दैन, बोर्ड फर्स्टको त नाम निस्किया छैन त तेरो कुन गति होला, यसरी सोच्नुपर्छ। अब यो सबै कुरा बोर्डमै छ, मान्छेले अब सी पनि राइट भन्ने थुप्रैले, वास्तवमा भन्यो भने सी पनि रङ आन्सर, तीनटै रङ भएर यसको राइट आन्सर। अब डी मा जे लेख्यो त राइटै लेख्नुपर्छ। कसलाई कन्फिडेन्ट छ कि डी यसको आन्सर आउँछ, त्यसले आन्सर राइट लेख त। जस्तै फिरोज राउतले लेखेको आन्सर राइट हो, रविन अधिकारीले पनि लेखेको राइट हो। 3D6 अभिषेक कुमार शाह रङ, सोधे D6 लेख्छ, सन्दीप रोका रङ। अब हेर कतिले के लेखेको छ राइटमा 3D6, त यो राइट कसरी भयो, कतिवटा इलेक्ट्रोन भयो, 6टा मात्र। कुरा बुझ्यो? यसको करेक्ट आन्सर भन्छु हेर, करेक्ट आन्सर हो आर्गन 3D6। अब जसको आन्सर आयो, जसको आन्सर मिल्यो, जो कन्फिडेन्ट छ त्यसले च्याटमा लेख्ने। जस्तै अभिषेक कुमार शाह आर्गन 3D6 लेखेको छैन, सन्तोष यादवले AR 3D6 4S0, त्यो पनि राइट हो। 4S0 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। किन सन्तोष? n बराबर 4 को मतलब प्रिन्सिपल क्वान्टम नम्बर 4, n बराबर 4 छ भने त्यहाँ के होला, बुझ, सोच त, त्यहाँ के होला? क्वान्टम नम्बर 4 मा 4s मात्रै 0 नभएर 4p पनि 0, 4d पनि 0, 4f पनि 0। ठीक, त जसले बुझ्यो, जसलाई मिल्यो त्यसले च्याट नलेख्ने। अझै नबुझ्ने कोही छ त्यसले मात्रै लेख त च्याट, जसले बुझेन। अश्विन अधिकारी अलि मिलेन सर, सुचित सापकोटाले बुझेन सर। अब सुगम बदमास रहेछ, बुझ्यो भने किन लेख्छ, बुझ्नेले च्याट नलेख। हेर्छौ 408 भाग 402 जना छौ, सबैको च्याट हेर्न सकिँदैन, त हामी के गर्छौँ, सुरुमा 1-2 दिन त भन्छौँ, तर त्यसपछि के हुन्छ, कोचिङले नै च्याट बन्द गरिदिन्छ। सर मजाले पढाइदिनु सिद्धियो, ध्यान दिँदैन भने हामीले के गर्ने। रोशनले बुझेन, अब जसले बुझेन उसले बोर्ड हेर, सिरियस च्याट बन्द। अब यहाँ च्याट बन्द गर्दैनौ, सुन्दैनौ, अर्को क्वेसन बन्दैन। अब यो क्लास छैन कि हात उठाएर सोध्छु सर एकचोटि फेरि भन्नु, सबैको च्याट पोसिबल छैन। पहिलो दिन आज हामी यति गरिरहेको छौँ, अर्को दिनदेखि हामी च्याट हेर्दैन, सिधै पढाउन थाल्ने। हेर, आजबाट जीवनमा इलेक्ट्रोनिक कन्फिगरेसनमा फ्लप खानु छैन भने, पहिलो एक्जाम्पल के थियो, घोक्ने कुरालाई घोक्नै पर्छ सिद्धियो। दोस्रो कुरा पनि सिद्धियो, बुझ्ने कुरालाई बुझ्नै पर्छ भने अब सिध्याउन गइरहेको छु। तिमी सबसँग नलेज छ, अब प्रिन्सिपल तापनि फ्लप खायो। किन? बिकज यु हेभ नलेज बट नो आइडिया हाउ टु एप्लाई योर नलेज। अब हाउ टु एप्लाई को लागि आजबाट जीवनमा कहिले पनि कन्फिगरेसनमा फ्लप खानु छैन भने म 4वटा ट्रिक निकालेको छु। कतिवटा ट्रिक निकालेको छु? 4वटा। त्यो ट्रिक सुरु गर्न गइरहेको छु, त्यसैले म मेटिरहेको छु। अब इलेक्ट्रोनिक कन्फिगरेसन सिद्धियो, यही चलिरहेको छ। भ्यायो भने आज, भ्याएन भने नेक्स्ट क्लासमा के देखाउँछु, न्युमेरिकल टेक्निक। त 3 किसिमको ब्रेन, घोक्ने पर्ने कुरालाई घोक्नै पर्छ सिद्धियो, बुझ्ने कुरालाई बुझ्नै पर्छ, यो एक्जाम्पल हो। अब सिद्धियो त भन्न मिलेन, अब सुरु भयो बल्ल ट्रिक। त्यसपछि नेक्स्ट क्लासमा के देखाउने हो भने न्युमेरिकली स्ट्रङ हुनुपर्छ सर्टकट टेक्निक। ल अब 10 मिनट नलेख्ने, च्याट सेट केही नगर्ने, कान ठाडो पार्ने, ध्यान दिएर सुन्ने, बुझ्नु छ भने। ट्रिक फर इलेक्ट्रोनिक कन्फिगरेसन। ट्रिक नम्बर 1, एटम को सोध्यो भने के गर्ने। फर इक्जाम्पल मैले दिएँ क्याल्सियम, कति छ 20। एटम को सोध्यो भने के गर्ने, ध्यान देऊ। कुनै पनि एटम को इलेक्ट्रोनिक कन्फिगरेसन सोध्यो भने के गर्ने। पहिलो क्वेसन, ट्रिक नम्बर 1, त 2टा पोइन्ट गर्ने। नम्बर 1, रुल फलो गर्ने अफ द प्रिन्सिपल। त्यो फलो गरिसकेपछि हाफ फिल फुल फिल मोर स्टेबल सोच्ने, त्यो एप्लाई हुन्छ गर्ने, हुँदैन नगर्ने। जस्तै रुल फलो गरौँ त, 1s2 2s2 2p6 3s2 3p6
4s2 रुल फलो भयो सोच हाफ फिल फुल फिल मोर स्टेबल यसमा एप्लाई हुन्छ कि हुँदैन त हुँदैन त्यसैले आफै राइट आन्सर हो हामीले केही गर्नु पर्दैन अब म अर्को एक्जाम्पल दिए क्रोमियम क्रोमियम कति हो 24 यति हेर त यो के लेख्ने सर्टकट यसको के भइहाल्छ आर्गन 20 भन्दा माथि भयो भने 20 को लागि डाइरेक्ट यति लेखे हुन्छ आर्गन 4s2 20 भयो बच्यो 4 के हुन्छ 3d4 फर्स्ट काम हो रुल फलो गरियो अब सोच हाफ फिल फुल फिल मोर स्टेबल एप्लाई हुने कि नहुने यसमा एप्लाई नहुने भएपछि के होला त है यसले के भने फर्स्ट काम अब्बा प्रिन्सिपल लेखियो अब सोच यसमा एप्लाई हुने कि नहुने एप्लाई हुने त्यसैले आन्सर रङ हुने आन्सर माथि एप्लाई भएन हेर आफै राइट यहाँ हाफ फिल फुल फिल एप्लाई हुन्छ त्यसैले रङ त हुन्छ भने एप्लाई गर्नु परेको परेन त गर त के हुन्छ आर्गन भयो 4s1 3d5 यो हो राइट आन्सर तिमीलाई मैले एटोमिक नम्बर 1 देखि 30 घोक्न भनेको छु 1 देखि 30 मा दुईटा एक्सेप्सनल केस छ एउटा क्रोमियम गर्यो तरको किन छोड्ने यो पनि गर्दियो कपर कति 29 भने के हुन्छ आर्गन 4s2 3d9 भयो भइसकेपछि रुल फलो भएर फेरि सोच हाफ फिल फुल फिल मोर स्टेबल एप्लाई हुन्छ कि हुँदैन त हुँदैन त्यसैले सरी एप्लाई हुन्छ कि हुँदैन यसमा एप्लाई हुन्छ त्यसैले यो के भइहाल्छ रङ आन्सर के भइहाल्छ आर्गन 4s1 3d10 यो हो करेक्ट आन्सर अब हेर यो ट्रिक नम्बर 1 जुन थियो त्यो तिमी सबलाई आउँथ्यो तिमीलाई के नआएको ट्रिक नम्बर 2 जसको नाम के हो आयन को सोध्यो भने के गर्ने फर एक्जाम्पल फेरस आयनसँग कति इलेक्ट्रोन छ 24 अब यो 24 को इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने अब हेर त कुरा बाजियो यो पनि 24 हो यहाँ कपर पनि के रे क्रोमियम पनि 24 हो है अब यो 24 त हो तर 24 इलेक्ट्रोन हुँदैमा यो Fe2+ थोरै कपर हुन्छ र त्यहाँ के छ प्रोटोनको संख्या फरक छ न्यूट्रनको संख्या के छ फरक छ है फरक त किन कपरमा यहाँ कपरमा कति होला प्रोटोन 29 यहाँ कति हुन्छ क्रोमियममा प्रोटोन 24 त त्यसैले यो Fe2+ मा 24 इलेक्ट्रोन भए पनि यो क्रोमियम जस्तो आन्सर लेख्न मिल्दैन यसको लागि मैले एउटा सानो गप निकाल्दिन्छु हेर तिमीले 12 क्लास जाँच दिइसक्यौ अब रिजल्ट आउने बेला तयारी भइरहेछ बोर्डले गर्दैछ 12 क्लास सम्म कहिले काहीँ केटाकेटी साथीमा जिस्की गरेको होला नि के भनेर बायोलोजीको क्वेशन 9 10 को साइन्स बायोलोजीमा ए खूब नलेज छ भन् त पहिला अन्डा आयो कि चल्ला यस्तो सुनेको छ कि छैन पहिला अन्डा आयो कि चल्ला त त्यस्तै यही गपलाई यही जिस्कीलाई तिमी केमिस्ट्रीको ट्रिक बनाइदिन सक्छौ केमिस्ट्रीमा के सोच्छ पहिला अन्डा आयो कि चल्ला भने जस्तै केमिस्ट्रीमा यो दुनियाँमा पहिला एटम आयो कि आयन त्यो सोच्ने हो त भन त यो दुनियाँमा पहिला के आयो एटम कि आयन हो च्याटमा आइसक्यो एटम यो दुनियाँ पहिला के आएको एटम अब फेरि कसले सोध्छ सर किन त त्यसको जवाब के हुन्छ एटमले इलेक्ट्रोन लुज गर्यो भने के भन्छ केटायन एटमले इलेक्ट्रोन गेन गर्यो भने के भन्छ एनायन केटायन एनायनको कमन नाम के हो आयन आयन भन्दा पहिला के थियो होला रे एटम यो ट्रिक नम्बर 2 के आयन सोधे पनि बोर्डमा हेरिहाल आयनलाई नहेर किन दुनियाँमा पहिला के आएको एटम पहिला एटमलाई लेख त फेरस आयनको लागि कुन एटम हुन्छ आइरन कति भयो 26 अब रुल फलो गर त आर्गन 4s2 3d6 यो रुल फलो भयो एटम जब ये एटम को लेख्छौ नि त दुईटा कुरा सोच्ने फर्स्ट रुल फलो भयो सेकेन्ड हाफ फिल फुल फिल मोर स्टेबल यसमा एप्लाई हुन्छ हुँदैन त एटम को काम फिनिश भयो अब यसलाई के गर्ने सेल वाइज मिलाउने सेल बुझ्छ नि अर्बिट अनुसार आर्गन 3d6 4s2 यसलाई के गर्ने अर्बिट भनेको सेल वाइज मिलाउने किन सेल वाइज मिलाउने किनकि इलेक्ट्रोन हट्दाखेरि कहाँबाट हट्छ त आउटर मोस्ट अर्बिटबाट यसरी लेख्ने मान्छेले यसलाई बुझ्छ आउटर मोस्ट अर्बिट जो गलत कन्सेप्ट हो किन यो थर्ड सेल हो यो फोर्थ सेल त त्यसैले अर्बिट अनुसार मिलाइदिएको मिलाइसकेपछि अब जतिवटा प्लस छ त्यतिवटा इलेक्ट्रोन हटाइदिने हो जतिवटा माइनस छ त्यतिवटा इलेक्ट्रोन थप दिने हो त कतिवटा हटाइदिने हो Fe2+ कहाँबाट हट्छ 4s2 बाट हेर यो हट्यो गयो आउट आन्सर आयो कसको आन्सर आयो फेरस आयनको ठीक त्यसैले करेक्ट आन्सर थियो डी
मेरो बुझाउने काम सिद्धियो। अझै नबुझ्ने कोही छ? जसले बुझ्यो त्यसले च्याट नलेख। फोरियस पछि 3D कसरी आयो? के भन्छ तिमी? फोरियस पछि 3D कसरी आयो? अफ द प्रिन्सिपल अनुसार भर्खर काटेको होइन रुल। बाबुको काम के भयो? जसले भन्यो फोरियस पछि 3D कसरी आयो, काम के भयो? खाना खाएर 11 क्लासको किताब एटोमिक स्ट्रक्चर पल्टाउने, त्यसमा अफ द प्रिन्सिपल दिएको हुन्छ, त्यो एकचोटि हेर्नु। ल म्याक्सिममले बुझ्यो भन्यो, म्याक्सिममले बुझ्या भनेको छ। अश्विन अधिकारी बुझ्यो। भूपेन्द्र कटवालले के भन्छ? एप्लाई हुन्छ भनेर कसरी थाहा पाउने? त जम्मा जम्मी दुईटा छ कटवालजी। कलेजमा के पढेको होला? सोच भूपेन्द्र कटवाल। कपर र क्रोमियम सुनिया छैन? त्यो त 10 क्लासदेखि सुनिरहेको। ल वान मोर इक्जाम्पल भन्छ। ल तिमी नै सोध, के को गरिदिउँ एउटा मोर इक्जाम्पल। काजल पाण्डे बुझे सर भन्यो, थ्याङ्क यू। आकाश महरा वान मोर इक्जाम्पल। आकाश भन कुन इक्जाम्पल दिउँ? सियु भन्यो त सियु प्लस प्लस। ल ओके। ल बा एकजना विद्यार्थीले भन्यो क्वेसनमा सर एउटा इक्जाम्पल दिनु। ल हेर त अर्को इक्जाम्पल, सियु प्लस प्लस, CO2 प्लस आयन है, सोध्यो भने कति इलेक्ट्रोन भयो? 27 इलेक्ट्रोन है। अब मैले के सिकाएँ? आयन दिए पनि आयन, यता आयन दिएको छ नि त, आयनलाई नहेर, पहिला एटमलाई हेर। के? कपर कति हुन्छ? 29। फर्स्ट काम के हो? हेर फर्स्ट काम हेर, पहिलो आउला रुल फलो गर। आर्गन 4s2 20, 3d9 29। फर्स्ट काम रुल फलो भयो। एटममा दुईटा कुरा सोच्ने, फलो गरेपछि अब हाफिल मोरेस एप्लाई हुन्छ कि हुँदैन? त हुन्छ। त्यसको रियल आन्सर के हुन्छ? आर्गन 4s1 3d10। यो भयो हाफिल फुलफिल। अब यसलाई अर्बिट अनुसार मिलाऊ। अर्बिट अनुसार मिलायो भने के हुन्छ? आर्गन 3d10 4s1। अब सिरियस हुनु है, मानु सियु एउटा प्लस भएको भए 3s1 को आर्गन 3d10 हुन्थ्यो। दुईटा प्लस छ, दुईटा जान्छ, त के हुन्छ आन्सर भन त? लास्टमा आर्गन दुईटा गए, एउटा 1 बाट यसबाट, एउटा चाहिँ डी बाट, 3d9। यो आन्सर कसको हुने आन्सर? CO2 प्लस को है। तल बोर्डमा देखिएन। ल म हाई पार्छ ल्यापटप चेक गर्यो, देखिएन? अब यहाँ हामी के गर्यो त? माथि लेखिदियो। यति ल्यापटपमा क्लियर छ है। आर्गन 3d10 4s1। अब दुईटा हटाइदेऊ। दुईटा हटायो भने के हुन्छ? आर्गन हुन्छ, 3d9 हुन्छ। कसको हुन्छ? CO2 प्लस। अब कसले सोधेको थियो? कपर CO2 प्लस को इलेक्ट्रोनिक कन्फर्मेसन बुझ्यो? आशिष तिमिलसेनाले भन्छ Fe प्लस खाली एउटै च्याप्टर पढ्ने हो, 20 दिनमा 10 वटा त क्लास पढ्दैन। अब Fe प्लस को त आफै गर्ने नि लाटाहरू। ल अब मैले मेटेँ। ट्रिक नम्बर 3 मा गइरहेको छु। सिरियस हौ त? म मेटिरहेको छु है। जरा लेख्न बाँकी छ, लेख्दै गर फास्ट। लेख्न बाँकी छ कि मेटौँ? एउटा माइनस वाला दिन्छु, डोन्ट वरी, आउँदैछ। अहिले त बल्ल दुईटा ट्रिक नभयो। ल बाँकी छ अमन पाण्डे, लेख फास्ट गर। एउटाले मेट्नु भन्छ, एउटाले भयो भन्छ, एउटाले बाँकी भन्छ। अमन पाण्डे बाँकी छ, फास्ट। अमन पाण्डेको च्याट आयो, भयो सर कि म मेटिहाल्छु। अनि ट्रिक 3 को लागि रेडी भयो। पढ्ने तरिका आएर यसरी पढ्यो भने C प्लसले पुल्चोकमा नाम निकाल्छ। यसरी पढेन, बोर्ड टपको ग्यारेन्टी छैन त बाबु नानीको के ग्यारेन्टी? मेटौँ? ल अब मैले मेटेँ। ट्रिक नम्बर 2 सम्म बुझ्या हो कि होइन त्यसको चेकिङ गरिरहेको छु। त्यो चेकमा पास भयो त ट्रिक नम्बर 3 आउँछ। लेख क्वेसन एउटा दिउँ त। क्वेसन, द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन
electron in Fe2 plus ion is Fe2 plus ion को इलेक्ट्रॉनिक कॉन्फिगरेशन यही चाहिए हेरे भन त आंसर के होला आंसर the number of valence electron in ferrous ion is यो ग्रुपमा पनि कुनै विद्यार्थी सारै राम्रो विद्यार्थी छ एउटै विद्यार्थीले सबै ग्रुपमा बसेर पढ्छ क्या हो सेम नाम लाग्छ जस्तो अब जस्तै खगेन्द्रले भनेको छ त फर्स्ट अप्सन मैले 0 दिए च्याट बन्द गरेर दिनु छ भने अप्सन दिए 0 अब के च्याट लेख 0 रङ यति मात्र लेख त 0 राइट कि रङ राइट पनि भने आज उज्जवलले हेर यही आइडिया छैन 0 रङ आन्सर हो मैले अप्सनलाई चेन्ज गर्दिने 0 को साटो हाल्दिए 2 अप्सन चेन्ज भयो हेर बोर्डमा 2 राइट कि रङ अब तिमी यसरी लेख 2 रङ 2 राइट अनि बुझ्न सजिलो हुन्छ 2 कि राइट कि रङ 2 राइट लेखे पनि छन् केशव 2 रङ म्याक्सिममले भनेको छ 2 राइट भनेको दिलीपले पनि भनेको छ हेर साच्चै के भन्यो भने 2 रङ नै हो म बी अप्सन दिए 6 अब तिमी के लेखा B6 राइट B6 रङ हेरौं कति आइडिया छ अनि बल्ल तिमीलाई थाहा हुन्छ तेरो लेभल के छ मान्छेले आफ्नो लेभल आफ्नो थाहा हुन्छ आफ्नो आत्माले भनिरहन्छ अरूलाई झुक्याउन ठगुन बेग्लै कुरा हो तर आफ्नो लेभल मान्छेलाई आफै थाहा हुन्छ है अब म हेर यो 6 जोड दिए C 8 ए राइट ए रङ त्यति लेख न ए राइट ए रङ अब हेर 2 र 6 जोडे 8 भयो 6 र 8 पनि जोड दिउँ 14 डी 14 राइट रङ लेख 14 राइट रङ सिक्स राइट लेखा छ विपिन अब हेर खाली 6 राइट 6 राइट 6 राइट सी राइट अदर रङ भन्छ अब म घोषणा गरेर करेक्ट आन्सर हो डी करेक्ट आन्सर हो 14 13 लेखा छ आयुष गैरेले हेर अप्सनमै छैन 13 आयुष अश्विन अधिकारी त साँच्चै फटाइरहेछ तिमी उसले हिन्दी झारिरहेछ कैसे एक त कोरोनाले त्यसै तिमीहरूलाई डुबाएको हेर कोरोना डिभिजन 12 मा सब चोरी गरेर लेखेको होला त्यसमा यस्तो गफ हाँक्छ पुल्चोकमा यसरी नाम निस्किँदैन है पछि फिजिकल भेटघाट हुन्छ अनि बल्ल थाहा पाउला यस्तो ल अब मैले राइट आन्सर सृष्टि सुरुले लेखेको छ 14 राइट अब च्याट नलेख जसले बुझ्यो ठीक हैन नबुझ्ने कोही छ तब उसको लागि मैले ट्रिक नम्बर 3 निकाल्दिनु पर्छ जसले बुझेन च्याटमा लेख त बुझेन समीना उज्जवल सुदीप सदीक्षा बुझेन ल अब च्याट बन्द बोडेर ल यहाँ हेर त बोर्डमा यो क्वेशन पछि यहाँ छ ट्रिक नम्बर 3 लेख ट्रिक 3 फर भ्यालेन्स इलेक्ट्रोन ट्रिक 3 फर भ्यालेन्स इलेक्ट्रोन ट्रिक 3 फर भ्यालेन्स इलेक्ट्रोन है सिरियस हुनु तिमीलाई भ्यालेन्स इलेक्ट्रोन को लागि सर्टकट इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नु हुँदैन मैले तिमीलाई झुक्याउनलाई के गरे थाहा छ यसरी हेर द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन फेरस आयन इज अनि के भन्ने यसलाई हेर त यसलाई हेर भनेको हेर यसलाई त मान्छेले यसलाई हेर्छ कि 6 लाई हेर्छ यो भित्र पनि थर्ड सेल छ भने हेर्दैन त त्यसैले मैले टेक्निक के लेखाए
सर्टकट इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ भने क्वेसनमा त्यसलाई नहेर, बुझ्नलाई इक्जाम्पल दिएर, फर इक्जाम्पल दिए के आर्गन 3d6 4s0 यसरी दियो, यसलाई हेर्नु हुँदैन। जसले यसलाई हेर्यो जालमा फस्यो, आउट। के गर्ने? यहाँ हेर, फुल फर्म इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने हो। 2s2 2p6 3s2 3p6 है, अनि के त 3d6 यो हेर्ने हो। अब पहिलो सेलमा 2, दोस्रोको मतलब n बराबर 2, यो पनि 2 यो पनि 2, कति भयो 8। तेस्रोको मतलब n प्रिन्सिपल क्वान्टम नम्बर 3 3 3 3 हेर्छौ 6 2 8 कति भयो 14। भ्यालेन्स सेलमा इलेक्ट्रोन भएकोलाई भ्यालेन्स इलेक्ट्रोन भन्छ। त्यहाँ आउटरमोस्ट अर्बिट हो थर्ड सेलमा 14, त्यसैले आउँछ 14। ल च्याट लेख्दै फेरि के भन्छ त्यो सारा पनि र सोच पनि। अझै जसले बुझेन त्यसले च्याट लेख, बुझेन जसले बुझ्यो त्यसले च्याट लेख्नु हुँदैन। अब सबैले च्याट लेख्छौ हेर है, अहिले कति छ 390। अब सबैले च्याट हेर्छौ अनि के हुन्छ त हामीले यहाँ पढ्न पाएको हुँदैन, तिमीलाई रिप्लाई। दिलीप पौडेल बुझेन, के आए हम हेर के हुन्छ। अश्विन अधिकारी बुझे जस्तो लाग्छ, बुझे जस्तो लाग्छ त बाबुलाई त सबभन्दा बेस्ट आन्सर हो। के बुझा? पुलचोकमा नाम निकाले जस्तो लाग्छ, तिमी इन्जिनियर भइसक्यो, नपढे पनि भयो। अब माइनस वाला गर्छु किन त्यो एक्जाम्पल कतिले लेख्छ सर एउटा माइनस अलि सर के नाम हो कस्ता विद्यार्थीहरू छन्। के भने जसले बुझे त्यसले च्याट नलेख, कहिले बुद्धि होला। जसले बुझे त्यसले नलेख, जसले बुझेन उसले मात्र लेख्यो भने हामी रिप्लाई दिन्छौँ। यस्तो ताल नआयो भने हामी कसैको च्याट हेर्दैनौँ त सबलाई घाटा हुन्छ। तब हामीले बोर्डलाई पढाउने हो। अहिले म तिमीलाई पढाइरहेको छु, पछि बोर्ड दिया श्रेष्ठले भन्छ एकचोटि ल कुरा बुझ्दैन जति भने पनि च्याट लेखेको लेखै छ त मैले च्याट हेर्न बन्द गरेँ। ट्रिक नम्बर 4 ट्रिक नम्बर 4 लेखिरहेको छु। अब फोन नम्बर दिएकै छु, जसले बुझेन उसले मजाले सोध्ने है। ट्रिक नम्बर 4 मा जाऊ। हेर्छ अब जब मैले मेट दिएँ आफै च्याट बन्द गर्यो, च्याट हामीले हेर्न बन्द गर्यो। ट्रिक 4 इलेक्ट्रोनिक configuration of atom in given molecule। यो ट्रिक नंबर 4 क्या बताएं? इलेक्ट्रॉनिक कन्फिगरेशन अफ एटम इन गिवन मॉलिक्यूल। हेडिङ लाई सम्झ त, इन गिवन मॉलिक्यूल तिमीलाई एउटा के गर्छ मॉलिक्यूल दिन्छ, त्यसैले भयो इन गिवन मॉलिक्यूल। त्यो मॉलिक्यूलमा कुनै एटमको सोधिन्छ, त्यसको नाम हुन्छ ट्रिक नंबर 4। के सुन्यौ? इलेक्ट्रॉनिक कन्फिगरेशन अफ एटम इन गिवन मॉलिक्यूल। एउटा मॉलिक्यूल दिन्छ, त्यो मॉलिक्यूलमा कुनै एटमको सोधिन्छ। बुझ्नलाई म एउटा इक्जाम्पल दिउँ। फर इक्जाम्पल इलेक्ट्रॉनिक configuration of phosphorus in H3PO4 molecule। अब हेर बुझ्नलाई एउटा क्वेशन हाल्दिएँ। के भनेको छ? H3PO4 मोलिकुलमा P को इलेक्ट्रोनिक कन्फिगरेसन के होला? यो भन्दा अगाडि मैले तिमीलाई के सिकाएँ? यो दुनियामै पहिला एटम आएको हो।
फर्स्ट काम तेरो के भन्छ एटम को लेख हेर फस्फोरस एटम हो एटमिक नम्बर 15 हुन्छ त्यसैले घोक्ने कुरामा यो गयो रुल फलो गर 1s2 2s2 2p6 3s2 3p3 रुललाई फलो गरियो मात्र p को इलेक्ट्रोनिक कन्फिगरेसन सोधेको भए के सोधेको भए इलेक्ट्रोनिक कन्फिगरेसन अफ फस्फोरस इज यो राइट आन्सर तर अहिले त्यो क्वेशनै होइन क्वेशन के हो फस्फोरस इन H3PO4 हो H3PO4 हो भने फर्स्ट काम के भन्छ फस्फोरस को ऑक्सीडेशन नंबर निकाल्ने त ट्रिक नंबर 4 फिनिश्ड ध्यान देऊ एकचोटी लास्ट चोटी भन्नु सुन कुनै पनि मोलिक्युलमा कुनै एटम को इलेक्ट्रोनिक कन्फिगरेसन सोध्यो भने पहिला त्यो एटम को इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने अनि त्यो मोलिक्युलमा त्यो एटम को ऑक्सीडेशन नंबर निकाल्ने ऑक्सीडेशन नंबर को मतलब हुन्छ चार्ज पर एटम त्यसपछि ऑक्सीडेशन नंबर निकालिसकेपछि इट बिहेव एज आयन्स भन्नाले प्लस छ हटाइदिने माइनस छ थपिदिने हेर त ऑक्सीजन को कति हुन्छ -2 त चारवटा कति भयो -8 हाइड्रोजन कति हुन्छ +1 त तीनटा को कति भयो +3 सम 0 हुनु परेको परेन त फस्फोरस को कति भयो +5 +5 निकालिसकेपछि नाउ इट बिहेव एज आयन्स यसको मतलब 5 वटा हटाऊ त 5 हट्छ कहाँबाट अटोमेटिक तीनटा यो हट्यो दुईटा यो हट्यो यति बच्यो त्यसको करेक्ट आन्सर के हुन जान्छ 1s2 2s2 2p6 को करेक्ट आन्सर तर कसको p इन H3PO4 सिरियस भयो ल अहिले म तिमीलाई ट्रिक नम्बर 4 सिकाएँ यतिसम्म जसले बुझ्यो त्यसले च्याट नलेख लेख्छ आफैलाई कोचिङले भन्छ च्याटलाई वास्तै नगर्नु भनिदिन्छ बुझ्दैन कुरा जसले बुझेन अब प्लिज एक्सप्लेन ट्रिक नम्बर 3 हामी 4 मा आइसक्यो अनि 3 भन्छ जो सम्भव छैन त्यसैले फोन नम्बर दिएको छु फोनमा सोध्नु होला ल बिपिन रेग्मीले बुझेन रोशन झाले एकचोटि अझै भनिदिनु पर्यो रे सन्देश पन्त लास्ट को भनम सर बिपिन रेग्मी ट्रिक नम्बर 4 क्लियर छैन त छैन भने छैन सिद्धियो म त भने नि आज भन्छु तिमी सुध्रियो भोलि हल्का आधा भन्दा आधी भन्छु पर्सिदेखि त हामीको च्याट भन्छु बन्द गर्नलाई च्याट सेट हुँदैन यहाँ आ पनि हामी हेर्दैनौं बोर्डलाई पढाउने हो जाने हो अब बुझ्नेले बुझ्छ नबुझ्ने नबुझ्छ संसारको नियम यही हो आफ्नै कलेजको कुरा गर सरले पढाइरहेको थियो तिमी सुतिरहेको थियो त्यसैको हाल हो इन्ट्रान्समा जहिले पनि के बुझ 11 12 कै सोध्छ पुलचोकमा 11 12 भन्दा बाहिर एउटा लाइन सोध्दैन भाइ त पढेको कुरा पुलचोकमा सोध्यो भने कोचिङ किन पढ्नु पर्यो पढ्नै परेन किन पढ्नु पर्छ किनकि विद्यार्थी 11 12 मा ध्यान दिएको हुँदैन अब यहाँ पनि ध्यान नदिएपछि अब कसैको केही उपाय छ त ट्रिक नम्बर 4 बुझेन भने म लास्टमा एकचोटि भन्छु अझै ध्यान नो च्याट सेट अश्विन अधिकारीले भन्छ कलेजमा भन्दा नि बढी बुझ्यो बुझ्छौ नि बाबु मैले के भने यहाँ यदि तिमी बुझेनौ मेरो क्लासमा नेपालमा कहीं बुझ्दैन ढुक्क भइहाल्नु यो 25 वर्षको अनुभव हो तेरो घरमा कोही इन्जिनियर बनेको छ डाक्टर बनेको छ सोध्नु एमके सर तिमी खाली यो सोध्नु एमके सरले क्लास लिनु भएको तिमीलाई दुईटा कुरा भन्छ तेरो ड्याडी अंकलले यदि डाक्टर इन्जिनियर बनेको छ भने चाहे सिनियर दाइ दिदी भन के भन्छ क्लासमा ध्यान दिन्छौ घरमा किताब छुनु पर्दैन एमके सर क्लास लिएपछि क्लासमा ध्यान दिदैनौ त फेरि जे पाइ त्यही गाली गर्छ अब अहिले त अनलाइन भयो नि यो कोरोनाले गर्दा अब फेरि फिजिकल हुन्छ त खूब गाली खान्छ क्लास ठीक पढ्ने विद्यार्थीलाई हाम्रो नैतिक धर्म के भन्छ कोचिङ बाहेक पनि उलाई इन्ट्रेस्ट छ भने फ्रीमा पढाइदिनु पर्छ त्यसैले मैले फोन नम्बर दिएको छु अब नपढ्नेलाई त जति भने पनि काम छैन 11 पढेन 12 पढेन 11 12 पढेन तर अब बल्ल उलाई बुद्धि आइरहेछ के इन्जिनियरिङ गर्नुपर्छ त्यस्तै सबै इन्जिनियर बन्ने हो भने कृषि प्रधान देश किसान को भन्ने त त्यसैले सर फिजिकल क्लास पनि हुन्छ र त के जीवनभरि कोरोना नै रहन्छ र फिजिकल क्लास जसको नाम निस्क्यो निस्केन भने त्यसले फिजिकल क्लास पढाइहाल्छ नि फाल्गुने गतेबाट अब औषधि पनि आयो कोरोनाको भ्याक्सिन आइसक्यो इंग्ल्यान्डमा दिइसक्यो भ्याक्सिन अमेरिकामा शुक्रबारबाट दिँदैछ नेपालमा पनि 1-2 महिनामा आउला अनि बिस्तारै बिस्तारै हजारौंमा भाइरसको प्रकोप बढी हुन्छ अनि फाल्गुन 1 देखि त हाम्रो यही पीएममा फिजिकल क्लास हुन्छ ल
अगाडि बढौँ, सिरियस भइहालौँ। सिरियस भयो? म लास्ट चोटि भने सिरियस हो त के बताएँ? कुनै मोलिकुलमा ध्यान दिएर सुन, कुनै एउटा मोलिकुल दियो, त्यो मोलिकुल भित्र कुनै एटमको इलेक्ट्रोनिक कन्फिगरेसन सोध्यो भने पहिला एटमको लेख्ने रुल फलो गरेर गर्यो। त्यसपछि त्यो मोलिकुलमा त्यो एटमको अक्सिडेसन नम्बर निकाल्ने। अब एउटा विद्यार्थीले भन्छ अक्सिडेसन कसरी निकाल्ने सर? अब यसको के जवाब छ? अब के परेको होला 11 12 मा हेर त। कसरी निकाल्ने पनि पढाउँछौँ हामी, तर यहाँ होइन, अक्सिडेसन रिडक्सन च्याप्टरमा। कुरा बुझ्यौ? अक्सिडेसन नम्बर निकाल्ने। अक्सिडेसन नम्बर निकालिसकेपछि त्यो एटम अब केमा कन्भर्ट हुन्छ? आयनमा। आयन त पढिसक्यो, ट्रिक नम्बर 2 त 2 स्टाइलमा लेख्ने। त्यति कुरा त हो नि, अरु के भने हो र? प्लस छ भने हटाइदिने, माइनस छ भने थप्दिने। कति विद्यार्थीले भने त्यो माइनस वाला भन्नु न सर, अब पालो आउँदैछ। त हेर लास्ट चोटि भन्नु, फस्फोरस इन H3PO4 भन्ने छ त पहिला फस्फोरसको लेखियो एटम अनुसार। त्यसपछि अक्सिडेसन नम्बर निकालियो, कति आयो? +5। प्लसको मतलब 5 वटा गयो त 5 वटा गयो, के बच्न गयो? 20। त्यो भयो आन्सर। अब जसले नेगेटिभ वाला भनेको थियो, क्वेशन आयो, रेडी भौ त? सर पीएमा फाल्गुन 1 गतेदेखि फिजिकल क्लास भयो भने आएको एक्जाम चाहिँ कहिले हुन्छ? लाटा पुरै बुझेन। पुल्चोको जाँच हुने माघ फर्स्ट विक नियरली फिक्स हो। तिमीलाई 30 दिन 35 दिन अगाडि टाइम दिन्छ। कुरा बुझ्यौ? फिक्स हो। हामी के भनेको अहिले त अनलाइन क्लासबाट नै एक्जाम दिने हो। यो सेसन सिद्धिएपछि जसको नाम निस्क्यो एडमिसन भयो, पर्यो, जसको नाम निस्केन ती विद्यार्थीले के गर्छ त? फेरि पढ्न आउँछ नि अर्को वर्ष। त अर्को वर्षको लागि फाल्गुनदेखि फिजिकल क्लास होला, त्यो पो भन्न खोज्या हो है। ल अब हेर नेगेटिभ वाला सिरियस। H3PO4 मा इलेक्ट्रोनिक कन्फिगरेसन त लेख्यो। अब मानो H3PO4 मा अक्सिजन को सोधेको भए के हुन्थ्यो? अब नेगेटिभ वाला कसले सोध्या त हेर। क्वेशन बन्यो के? इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन इन H3PO4। दुनियाँमा पहिला एटम आयो, अक्सिजन को पहिला लेख्यौं रुल फलो गरेर 1s2 2s2 2p4 भयो। त्यसपछि यसको चार्ज हेर्नु, चारवटाको -8 हो, एउटाको कति हुन्छ? -2। त्यसरी भन्ने पनि भयो वा ज्ञान गराएपछि के हुन्छ? 1s2 2s2 2p6 हुन्छ आन्सर। कसको आन्सर आयो? अक्सिजन इन H3PO4। अब हेर इलेक्ट्रोनिक कन्फिगरेसन, कुरा बुझ्यो? इलेक्ट्रोनिक कन्फिगरेसन यहाँसम्म ठीक? केही टेन्सन? ल यहाँसम्म के सोध्नुहुन्छ भन? नारायण 5 और 2 मात्र किन जोड्यो? अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ? -2। माइनसको मतलब के भयो? गेन। त दुईटा जोड हो। सर हाम्रो विद्यार्थी छ विवेकले फेरि नेक्स्ट क्वेशन थप्दै, सर हाइड्रोजनको के हुन्छ? हाइड्रोजनको के हुन्छ? बोर्डमा हेर। त्यो तिमीले नभन्ने म दिने थिएँ। फेरि हेर त, मात्र हाइड्रोजन भनेको आन्सर के हुन्थ्यो? 1s1 है। क्वेशन यस्तो आयो, इलेक्ट्रोनिक कन्फिगरेसन अफ आन्सर हुन्छ 1s1। तर यो क्वेशन त्यो होइन। अहिले के हो थाहा छ? इलेक्ट्रोनिक कन्फिगरेसन अफ हाइड्रोजन इन H3PO4 इज। रोशन ओझा कस्तो राम्रो विद्यार्थी रहेछ, रोशन ओझा आन्सर लेखेर रहेछ। भेरी नाइस रोशनले, मेहनत गर। पुल्चोक इज वेटिङ फर यु। अब हाइड्रोजनको लेख्यो। अब हाइड्रोजनको अक्सिडेसन कति हो त? +1। किन? तीनटाको न +3 हो, हामी लिएको त +1 हो। त प्लसको मतलब लुज 1, एउटा छ त्यो पनि लुज भयो। आन्सर के रहन्छ? 1s0। यो आयो, तर कसको आयो? यहाँ छ हेर, हाइड्रोजन इन H3PO4 भयो। ल यो ट्रिक नम्बर 4 हो। यहाँसम्म कसैलाई केही क्वेशन छ भने बोल्न पायो? केही क्वेशन छ?
इन्ट्रान्स एक्जाम नि अनलाइन हुने हो। लोकेन्द्र श्रेष्ठ अहिले होइन, पहिलादेखि नै अनलाइन होइन, कम्प्युटर बेस्ड हो पुल्चोक। अब त्यो त अहिले फिक्स भएको छैन, त पछिको कुरा हो। ठीक, अक्सिजनको अक्सिडेसन नम्बर -8 छ होइन र भन्छ अविनाश महतोले। अविनाश महतो, अक्सिजनको अक्सिडेसन नम्बर -8 हुँदैन, त्यो 4वटा भएर -8 आएको हो। कहाँ छौ तिमी? 4वटा भएर -8 आएको हो। अक्सिडेसन नम्बरको मतलब के हुन्छ? पर एटम, मतलब -2। ठीक, ल अब म टपिक चेन्ज गरौँ है त। सर गभर्मेन्टतिर 9 देखि 12 सिभिल इन्जिनियरिङ पढेकोले आइओई इन्ट्रान्स दिन पाउँछ। गभर्मेन्टतिर 9 देखि 12 के भन्छ, सिभिल पढेकोले पनि पाउँछ। ल मैले सिरियस हो त सबले मलाई हेर, हेडिङ लेखेको थिएँ सिलेबस, सिम्बल भ्यालेन्सी घोक्ने कुरा थियो। त्यो घोक्यो भने मोलिकुलर फर्मुला आफै आउँछ। त्यसपछि एटमिक नम्बर थियो, घोक्ने कुरा। त्यो भयो भने Fe2+ मा कतिवटा इलेक्ट्रोन आफै आउँछ। यो सबै इक्जाम्पलको थियो घोक्ने कुरा। घोक्नेको म अर्को इक्जाम्पल दिन्छु हेर। व्हिच वान अफ द फलोइङ इज कल्ड किङ अफ केमिकल्स? व्हिच वान अफ द फलोइङ इज कल्ड किङ अफ केमिकल्स? के होला आन्सर? आन्सर के हुन्छ? कङ्क सल्फ्युरिक एसिड। कसरी बुझ्यौ? घोकेर। फेरि क्वेसन आयो, व्हिच वान अफ द फलोइङ इज कल्ड ओइल अफ भिट्रियल? ओइल अफ भिट्रियल के होला आन्सर? कङ्क सल्फ्युरिक एसिड। कसरी बुझ्यौ? घोकेर। त्यो घोक्ने पार्टको इक्जाम्पल अगाडि सिद्धियो। अब कुरा के आयो? बुझ्ने कुरालाई बुझ्नै पर्छ। तिमी सबलाई आउँथ्यो अब्बा प्रिन्सिपल, जसलाई अब्बा प्रिन्सिपल आयो त्यसले इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छ, तर फ्लप खाएको थियो। त्यसको इक्जाम्पल के भयो? बुझ्ने कुरालाई बुझ्नै पर्छ, घोकेर पोसिबल छैन। यसलाई के भन्छ? हाउ टु एप्लाई योर नलेज। जसको इक्जाम्पल मैले के दिएँ? इलेक्ट्रोनिक कन्फिगरेसन। अब तेस्रो कुरा सुरु भइरहेछ, न्युमेरिकल ट्रिक। म कुनै पनि न्युमेरिकललाई ल्याङ्ग्वेज लेख्ने हो भने 2 लाइन, ल्याङ्ग्वेज नलेख्ने हो भने 2 वर्ड, 2टा शब्द यसरी लेख्छु, आन्सर निकालिदिन्छु बिना क्यालकुलेटर। त्यो बुद्धि मेरो चोर्न सक्यो भने तिमी कालीकोटमा पढे पनि तिमी पुल्चोक टप गर्छौ लास्ट इयर जस्तो। त्यो बुद्धि चोर्न सकेन भने है +2 कै स्टाइलले गर्छु एक पेजमा भने लास्ट इयर पनि टपरको नाम निस्किन, तेरो निस्किँदैन। त अब ट्रिक नम्बर के अरे न्युमेरिकल टेक्निकको लागि तेस्रो बुद्धि म सुरु गरेँ, 1 लाइन। अब त्यसपछि घरबाट पढेर आउनु होला। होमवर्क के भयो? नेक्स्ट क्लास मोल कन्सेप्ट मात्र हुन्छ, पढेर आउनु होला। लेख, मोल कन्सेप्ट। फर्स्ट point, we know that, ल ठुलो ठुलो लेखौं, लास्टै हो। we know that 1 mole भनेको molecular weight expressed in gram, molecular weight expressed in gram। और क्या हुन्छ? 6.02 into 10 to the power 23 molecules or atoms or ions, or 22.4 liters, 22.4 liters gaseous volume at NTP भने पनि भयो, STP भने पनि भयो। त लिटरको साथ हामी के लिन्छौं? 22400 ml। अब सिरियस हुनु होला। यति कुरा हामी सबले 9-10 मा पनि सुन्यौ, 11 मा डिटेल पढ्यौ। यो तेस्रो बुद्धि न्युमेरिकल कसरी गर्ने। हेर, we know that 1 mole molecular weight expressed in gram, पहिलो लाइन। दोस्रो 6.02 into 10 to the power 23 molecules or atoms or ions, दोस्रो लाइन। तेस्रो 22.4 लिटर्स ml भन्ने भने 22400 ml ग्यासियस भोल्युम हुनु पर्छ, एनटीपी भनौं, एसटीपी भनौं, तेस्रो लाइन। अब यसैमा आधारित म नेक्स्ट क्लासमा पढाउँछु। यो होमवर्क भयो, नेक्स्ट क्लास खाली मोल कन्सेप्ट नै जान्छ। यसबाट एउटा क्वेशन जहिले पनि पुल्चोकमा फिक्स हुन्छ, पढाउनु होला। हाललाई एउटा क्वेशन दिए, ट्राई गर। 1.6 ग्राम methane has number of electrons. Option A 6.02 10 to the power
21. 6.02 into 10 to the power 22. 6.02 into 10 to the power 23. 6.02 into 10 to the power 24. Try करो त fast. बंद गरौँ ल अब हाम्रो टाइम नियरली फिनिश्ड यो क्वेशनमा हेर थुप्रै बुद्धि दिनुपर्छ यो क्वेशनमा म तिमीहरूलाई कसरी झुक्याउँछु है तिमीहरू हेरेर आउनु होला अहिले कतिले आन्सर भनेको छ बी राइट सी राइट बी राइट सी बी सी ए पनि लेखेको छ कतिले डी पनि लेखेको छ है ल यो होमवर्क दिए नेक्स्ट क्लासमा के पढाउने हेर्छौ कति ठुल्ठुलो बी लेखेको छ जबकि फर्स्ट टाइम विद्यार्थीले बी नै भन्छ हेर आन्सर तर करेक्ट आन्सर हो सी किन एक्सप्लेन गरौँला नेक्स्ट क्लासमा आजलाई यतिकै होस् थ्यांक्स यो यही करिए चश्मा यहाँ मोबाइल